एक्ज्याक्टली सुन्दैखेरि भिक्टिमोलोजी भनेको के हो भनेर सुन्दैखेरि हामी के बुझ्छौँ भने पीडितको अध्ययन गर्ने शास्त्र रहेछ। एउटा पीडितलाई अध्ययन गर्ने शास्त्र सिम्पली पीडित प्लस अफेन्डर, भिक्टिम र अफेन्डरको रिलेसनसिप एनालाइसिस गर्छ यसले। अफेन्डरले त्यही पीडितलाई किन रोज्यो, समाजमा अरू पनि व्यक्तिहरू थिए, अरूलाई पनि मार्न सक्थ्यो, अरूलाई पनि रेप गर्न सक्थ्यो, अरूलाई पनि अपहरण गर्न सक्थ्यो, अरूको पनि अरू बेचबिखन गर्न सक्थ्यो, त्यही नै मान्छे किन रोज्यो हो। यो तीनवटा कुराको एनालाइसिस गर्ने, स्टडी गर्ने लोजी वा शास्त्रलाई भिक्टिमोलोजी भनिन्छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोला। यसमा दुईटा कुरो, यो भिक्टिमोलोजीको टपिक्समा वा यो बुकमा दुईटा कुरो चाहिँ एसेन्सियल छ बुझ्नको लागि। एउटा क्रिमिनल जस्टिस सिस्टम भर्सेस भिक्टिम जस्टिस सिस्टम। अहिलेको यो पछिल्लो भिक्टिम जस्टिस सिस्टम हो, पहिले क्रिमिनल जस्टिस सिस्टम अझै पनि भनिन्छ, पहिलेको कुरो मात्रै नगरौँ। क्रिमिनल जस्टिस सिस्टम भर्सेस भिक्टिम जस्टिस सिस्टम किन आयो, के आखिर क्रिमिनल जस्टिस सिस्टम छँदै थियो, चलिरहेको थियो यो देश दुनियाँ, अहिले यो भिक्टिम जस्टिस सिस्टम यो नयाँ चाहिँ आफूसँग यसलाई किन दिनु पर्यो भन्ने चाहिँ इस्यु गम्भीर इस्यु हो। किनभने यसलाई हामीले इन्डोर्स नेपालमा पनि गरिसक्यौँ र विश्वले पनि यसलाई रिकगनाइज गरिसकेका छ। क्रिमिनल सरसर्ती हेर्दा क्रिमिनल जस्टिस सिस्टम यो बेसिकल्ली दण्ड प्रदान हुन्छ, इम्पोज गर्छ, दण्ड पनिस गर्छ टु दि अफेन्डर, अपराधी वा अभियुक्तलाई, र he has right to remain silent in the criminal proceedings। अफेन्डरलाई चुप लाग्न पाउने अधिकार छ, लगायतका अधिकार छ। मैले एउटा उदाहरण दिए हो, चुप लाग्न पाउने अधिकार छ। यो के को उसलाई के को अधिकार, कहाँबाट अधिकार आयो अफेन्डरलाई भन्दा क्रिमिनल जस्टिस सिस्टमबाट। पीडितलाई खोजौँ, क्रिमिनल जस्टिस सिस्टममा पीडित कहाँ छ भन्दा पीडित जब उसलाई जब ऊ भिक्टिम हुन्छ समाजमा कुनै कारणबाट, कुनै व्यक्तिबाट, पुलिसमा गएर वा अथोरिटीमा गएर उजुरी गर्नु बाहेक, त्यसपछि उजुरी गरेपछि उसलाई साइडमा लाइन्छ। त्यसपछि सरकारले औँला उठाउँछ। हाम्रो के अरे शङ्कर कुमार श्रेष्ठ सरको भाषामा राज्यको उपस्थिति त्यहाँ हुन्छ भनेको पुलिस, उहाँले पुलिसलाई राज्य भन्नुहुन्छ। राज्य छिर्छ, उहाँको शैलीले मैले भने होइन है, मैले खालि उहाँको शब्द साप्टे दिएको मात्रै हो। अहिले राज्य छिर्छ इन द सेन्स अब चाहिँ भिक्टिम साइड लाग्छ। यो थियो क्रिमिनल जस्टिस सिस्टम। म धेरै भित्र छिरिनँ। अब भिक्टिम जस्टिस सिस्टम, अघि मैले भर्सेसको कुरो गरेको छु, यो दुईटामा भिक्टिम जस्टिस सिस्टम भनेको अघिको क्रिमिनल जस्टिस दण्ड प्रदान थियो, यो राहत प्रदान हो। भिक्टिमलाई हेर, भिक्टिमलाई राहत दियो भन्छ यसले। तर अर्को कुरो के गर्छ भने त्यो क्रिमिनल जस्टिस सिस्टममा बोल्ने अधिकार दिएको थियो प्रतिवादीलाई, चुप लाग्ने अधिकार दिएको थियो प्रतिवादी एज अफेन्डर प्रतिवादीलाई। अब यो भिक्टिम जस्टिस सिस्टम चाहिँ किन आयो भने त्यो चुप लाग्ने अधिकार उता प्रतिवादीलाई दिएको थियो, यता भिक्टिम जस्टिस सिस्टममा बोल्नेसम्मको अधिकार थिएन पीडितलाई। क्रिमिनल जस्टिस सिस्टममा यसले के खोज्यो भिक्टिम जस्टिस सिस्टमलाई भने बोल्ने अधिकार दियो। तिमी बोल, हरेक प्रोसिडिङ्स अफ द केसेसमा तिम्रो पार्टिसिपेसन इम्पोर्टेन्ट छ। किनभने न्याय भनेको जस्टिसको सवालमा, न्याय प्रशासनको सवालमा तिमीले न्याय पाउनुपर्छ। सिम्पल वे भिक्टिम जस्टिस सिस्टम र क्रिमिनल जस्टिस सिस्टमको यही हो। किन आयो भन्ने कुरो, किन भिक्टिम जस्टिस सिस्टम, यसको 6वटा पोइन्ट छ। यहाँ लेख्दा राम्रो हुन्छ, किनभने यो जे दिन्छु त्यो मैले जे बोल्छु त्यो मैले दिन्न है, त्यो ह्यान्ड्स आउटमा फरक पुऱ्याएर दिएको छु। त्यो भएकोले भन्ने कुरो र दिने कुरो फरक छ मेरो। भिक्टिम जस्टिस सिस्टम किन आयो भन्दा नम्बर 1, पीडितलाई उजुरी दिएर प्रतिवादी पक्राउ मात्र गर्ने क्रिमिनल जस्टिस सिस्टमको। पीडितले उजुरी दिएपछि प्रतिवादी पक्राउ पर्छ, प्रतिवादी पक्राउ परेपछि पीडित छायामा पर्छ। पीडित भन्दा
हाम्रो सरकारी योगदान पर्छिनतिर गइहाल्छ धेरै जस्तो केसहरू त्यस्तो हुने भएकोले। त्यसपछि अब यो भिक्टिम जस्टिस सिस्टम किन आयो भन्दाखेरि हरेक प्रोसिडिङ्समा भिक्टिमलाई चाहे त्यो थर्ड जेन्डर फिमेल मेल जेसुकै होस् भिक्टिम जस्टिस सिस्टममा चाहिँ हरेक प्रोसिडिङ्समा रिलेटिङ टु दि भिक्टिम हरेक प्रोसिडिङ्समा उसको पार्टिसिपेसन होस्। भिक्टिम जस्टिस सिस्टम किन आयो यसको उद्देश्य के हो भन्दा यही हो एउटा नम्बर 1 किनभने आजसम्म क्रिमिनल जस्टिस सिस्टममा भिक्टिमलाई एड्रेस गरिएको छैन। गरिएको छ भने दुईवटा अवस्थामा एउटा अवस्थामा जाहेरी दिन आऊ उजुरी दिन आऊ भन्छ पुलिसले दोस्रो अवस्थामा अदालतले बोलाउँछ बकपत्र गर्न आऊ भनेर। किन यो भिक्टिम जस्टिस सिस्टम चाहियो नम्बर 2 भिक्टिमको आवाज सुनाउनु छ। भिक्टिमको आवाज सुनाउन यो सिम्पल मिनिङ सेन्स दियो हेर्दाखेरि सर तर यो गहिरो छ। भिक्टिम पार्टिसिपेसन भिक्टिमको पार्टिसिपेसनको लागि आजसम्म क्रिमिनल जस्टिस सिस्टमले पार्टिसिपेसन गरेका थिएन। दोस्रो पीडितको आवाज सुनाउन किन आवाज सुनाउन भने उसलाई एक्सक्लुड गरिएको थियो। पुलिससम्म उजुरी दिएपछि उसलाई एक्सक्लुड गरिन्छ। आवश्यक परे कागज गर्न आऊ जाऊ अनि म कहिले आउँ खोइ कहिले आउँछ सरकारी वकिलले मुद्दा कहिले बुझाउँछ सरकारी वकिल को हो उदयपुरतिर चाहिँ जानुहोस् मान्छे पीडितहरू प्राइभेट वकिल कहाँ जान्छन्। दोस्रो सहकारी कार्यालय खोज्दै जान्छन् सरकारी वकिल कार्यालय भन्ने सम्झेर। तेस्रो सरकारी वकिल पनि प्राइभेट वकिल जस्तै होला भन्दा फिसको कुरो गर्दै भ्रष्टाचारको कुरा बढी आउँछ नि त्यसमा त्यही भएर। र चौथो सरकारी वकिललाई मान्छेले त्यति विश्वास गर्न छोड्यो किनभने सरकारी वकिल र प्राइभेट वकिलमा त्यो धेरै फरक छ। उनीहरूको धेरै कुराहरूमा फरक छ त्यसभित्र म जान्न। दुईटै मात्रै छु म तेस्रोमा अब आएँ। तेस्रो भनेको न्याय मात्र होइन पीडितलाई न्याय प्रदान गर्नको लागि यो कुरो न्याय मात्र होइन पीडितलाई न्याय प्रदान गर्न भन्ने कुरोसँग एट्याचमेन्ट कहाँ छ भने हाम्रो सोचाइ हाम्रो लक्ष्य यो क्रिमिनल जस्टिस सिस्टमको टार्गेट कहाँ छ भने सजाय दिने नै जस्टिस हो। सजाय पायो जस्टिस हो। पीडित त पीडित छ एक साडामा छ उसलाई कसैले चलाउने बोलाउने गरेछ पुलिसले एकचोटि के भन्दा नि भनेर सोच्छ त्यति हो। सजाय दियो वा सफाई दियो सजाय दियो अदालतले वा सफाई दियो अनि न्याय पऱ्यो कि परेन सफाई दियो वा सजाय दियोबाट हेरिन्छ। हाम्रो न्याय पऱ्यो कि परेन भन्ने सजाय पाएको छ कि सफाई दिएको छ भन्ने आधारबाट हेरिन्छ। पीडितले के पायो भन्ने कुरो कहिले हेरिँदैन यो कुरो डेफिनेटली हो हेरिएको छैन के। त्यसै यो छटपटिएर भिक्टिमोलोजी आएको होइन क्या यो दुनियाँमा। यसको इतिहास त छुट्टै म यो इतिहासको बारेमा डिल गर्दिनँ यहाँहरूको ह्यान्डसाउटमा दिएको छ मैले गरेर ल्याएर दिएको छ। अब यो न्याय मात्र होइन पीडितलाई न्याय दिनको लागि पनि त्यो कारणले पनि एड्रेस गर्नु पर्यो पीडितलाई त्यसको लागि पनि चाहियो। अर्को राज्य संयन्त्रमा विश्वास र भरोसा कायम गर्न सायद चौथो नम्बर राज्य संयन्त्र इन द सेन्स पुलिस अर कोर्ट अर सरकार भनौँ न एज अ होल गभर्मेन्ट भित्र इभन अदालत पनि पर्छ राज्यको अङ्ग हो। अदालत प्रहरी वा सरकार जे भन्नुहोस् त्यसले गर्ने काममा विश्वास र भरोसा दिलाउनको लागि पनि भिक्टिमोलोजी वा भिक्टिम जस्टिस सिस्टमको आवश्यकता पर्यो। किनभने मान्छेले अब विश्वास गर्न छोडे। क्रिमिनल जस्टिस सिस्टम भनेको छ संविधानहरू फौजदारी न्यायको हक भन्छ खालि प्रतिवादीको हकको उल्लेख गर्छ। अदालत गयो खालि अदालतले एउटा प्रमाणको यो बरामदी मुचुल्का भएन भने सफाई नै दिन्छ। अनि पीडितलाई न मान्छे मरे हुन्छ भरेको छाक के गरी टारौँ भन्ने अवस्था हुन्छ। राज्यले पैसा दिँदैन क्षतिपूर्ति दिँदैन के को लागि चाहियो यो न्याय मान्छे निराश हुन थाले। त्यसपछि ल भिक्टिम जस्टिस सिस्टम पीडितको सम्बन्धमा एड्रेस गर्ने सिस्टम अब चाहिन्छ भन्ने चाहिँ आवश्यकता महसुस भयो र राज्य संयन्त्रलाई विश्वास दिलाउनको लागि पनि यसको आवश्यकता पर्यो। किन चाहियो भन्ने सम्बन्धमा हामी 5औं नम्बरमा अधिकार पीडितको अधिकार इन्स्योर गर्न। पीडितको अधिकार इन द सेन्स पीडितको अधिकार युएन डिक्लेरेसन 1980 के अरे युएन डिक्लेरेसन भिक्टिमको 1984 होला 84 होला। म यहाँ छ तर मैले अहिले हेर्दिनँ एकछिनमा हेर्नुलाई त्यसले बेसिकली 4वटा यो अहिले नटिप्दा हुन्छ बेसिकली एकछिनमा हामी आउँछौँ यो विषयमा 4वटा राइटको व्यवस्था गरेको छ र राइटहरू 4वटा मात्रै हुँदैन धेरै हुन्छ। त्यसलाई त्यो कुन क्याटेगोरीमा के राख्ने छिराउने भन्ने कुरो मात्रै हो। राइटहरू धेरै हुन्छन्।
मैले निवेदन गर्न खोजेको भिक्टिम जस्टिस किन चाहियो भन्दा एउटा पीडितको अधिकारलाई इन्स्योर गर्नको लागि, किनभने प्रतिवादीको चुप लाग्ने पाउने सम्मको अधिकार छ, पीडित बोल्ने सम्मको अधिकार छैन क्या दुनियाँमा। यो दुनियाँमा बेसिकल्ली टेलिङ नेपालको सम्बन्धमा पीडितले बोल्न पाउँछिन् वा पाउँछ भन्ने व्यवस्था कहीँ पनि छैन। प्रतिवादीलाई चुप लाग्ने अधिकार छ, राइट टु रिमेन साइलेन्ट। पीडितलाई बोल्ने अधिकार छैन क्या। कहाँ बोल्छ? एकचोटि उजुरी दिन्छ, त्यसपछि बगपत्रमा आए अदालतले बोलाए वा आए बगपत्र गर्ने हो, सिद्धि जिन्दगी। अनि बाँकी त उसको त सरकारीले बोलिदिनुपर्छ सबै कुरो। ऊ बोल्न सक्ने अवस्थामा राज्यले त्यो ठाउँमा चाहिँ उसको प्रतिनिधित्व गर्न सकेका छैन क्या। हामीले जुन सरकारी वकिलले बोल्छौँ उसको भाषा त बोल्दैनौँ नि। एकछिनको लागि उसलाई रेप भएको छ, रेपको पीडा त उसलाई नै भएको छ, मलाई भएको छ र, तर मैले बहस गर्नुपर्छ क्या त्यो कुरो। तर प्रतिवादीले जसले चोट छोडेको छ उसलाई त बोल्ने अधिकार छ, चुप लाग्ने पनि अधिकार छ। त्यसैले गर्दाखेरि यो पीडितको अधिकारहरू इन्स्योर गर्न, त्यसै गरी 6 तत्काल राहत उपलब्ध गराउनको लागि, द्याट मे बी कम्पेन्सेसन अर रिसोसलाइजेसन, रेस्टिट्युसन, जे भन्दा पनि हुन्छ। पीडितलाई तत्काल राहत दिनु पऱ्यो। यसको मिनिङ के हो भने तत्काल राहत दिनु पऱ्यो को मिनिङ के हो भने सायद अहिले ड्राफ्ट कोड, यो क्रिमिनल प्रोसिडिङ्स कोड के आउन लागेको छ, यो गर्भमै छ, 8-10 वर्ष भइसक्यो गर्भमा, सधैँ गर्भमै होला जस्तो छ। त्यसले चाहिँ गरेको छ अरे, तर त्यो गरेको छ अरेको कुरो म गर्दिनँ, किनभने त्यो ल बनेको छैन। अहिलेसम्मको लमा तत्काल राहतको व्यवस्था छैन। जस्तो पीडित बेचिन् बम्बईमा लगेर, उनीलाई तत्काल रेस्क्यु गर्यो, फर्कायो नेपाल। अब के गर्ने? तत्कालै घर जाउँ, बाबुआमा वा लोग्ने हेर्दैन। यो लोग्ने स्वास्नीको शब्द कहाँ नभएकोले मैले भने है, यो आइमै भन्ने शब्द एक कक्षा पढ्ने विद्यार्थीको बुकमा पनि छ, मैले हेरेको थिएँ। त्यसमा त यो हाम्रो पच्ने रहेछ, यहाँ पच्न गाह्रो होला। अनि त्यसपछि न लोग्नेले हेर्छ न परिवारले हेर्छ। के खाने समस्या हुन्छ? रोजगारी जाउँ, जाहिर खान जाउँ, फलान ठाउँमा गएर आँकी अरे, यसो भकी अरे, घर बसौँ, पल्लो कोठामा बसै, यस्ता विभिन्न खालका समस्या छन्। त्यसैले गर्दाखेरि तत्काल पीडितलाई राहत देऊ। कहाँ राख्छौ? कुनै एउटा रिसोसलाइजेसन सेन्टर बनाऊ, माइती नेपालमा राख, वा निश्चित त्यति अमाउन्ट चाहिँ उसलाई अहिले तत्कालको लागि दिँदै गएर कम्पेन्सेसन स्वरूप पछि प्रतिवादीबाट भराइ लिनु, वा राज्यले तत्काल दिनु, पछि प्रतिवादीबाट भराउनु। यो ऱ्यासनलहरूबाट भिक्टिम जस्टिस सिस्टम आएको। अब भिक्टिमोलोजी भनेको के हो, भिक्टिम जस्टिस सिस्टम किन आयो भन्ने कुरो पछि भिक्टिम भनेको के हो त्यसपछि मात्रै हामी छिर्छौँ है। मैले अब भिक्टिम भनेको के हो सँग अघि मैले थोरै मेन्सन गरेको थिएँ, त्यो कुरोमा म छिरेँ। डिक्लेरेसन अफ बेसिक प्रिन्सिपल अफ जस्टिस फर भिक्टिम अफ क्राइम एन्ड एब्युज अफ पावर, यो युएन डिक्लेरेसन हो, 1985 को डिक्लेरेसन हो। यसले भिक्टिमको परिभाषा गरेको छ। म किन विदेशको डिक्लेरेसन खोज्न गएँ भिक्टिमको सम्बन्धमा भने, परिभाषा खोज्न गएँ भने नेपालमा पीडितको परिभाषा गरेको छैन। संविधानले त गरेको छैन, लले पनि परिभाषा गरेको छैन। तर नेपालमा परिभाषै छैन भनेर नेपाललाई मात्रै दोष दिनुभन्दा पनि भिक्टिम भनेको परिभाषा हामी आफै पनि गर्न सक्छौँ। नेपालले गर्नु पर्दैन, युएन डिक्लेरेसनले पनि गर्नु पर्दैन। यसको परिभाषा जुन छ युएन डिक्लेरेसनको 1985 को डिक्लेरेसन अफ द बेसिक प्रिन्सिपल्स अफ जस्टिस फर भिक्टिम अफ क्राइम एन्ड एब्युज अफ पावर। यसले के भन्छ भने भिक्टिम्स मिन्स पर्सन्स हु इन्डिभिजुअली अर कलेक्टिभली ह्याभ सफर्ड हार्म। यसमा दुईटा कुरो बुझ्नु पऱ्यो। एउटा इन्डिभिजुअली पनि भिक्टिम हुनसक्छ यसको परिभाषा, र एक्ज्याक्टली यही हो पनि फेरि। त्यही भएर मैले यसैको मात्रै डेफिनेसन भने हो। एउटा इन्डिभिजुअली भिक्टिम हुनसक्छ, दोस्रो कलेक्टिभली भिक्टिम हुनसक्छ, सफर्ड हार्म। अर्को यसकै डेफिनेसन छ इन्क्लुडिङ फिजिकल अर मेन्टल इन्जुरिज। खालि फिजिकल मात्रै होइन, मेन्टल इन्जुरिज पनि हुनसक्छ। अर्को इमोसनल सफरिङ सँगै एउटै हो, मैले छुट्याएर भनेको मात्रै हो।
इमोसनल सफरिङ पनि हुनसक्छ। अर्को इकोनोमिक लस और सब्सटेन्सियल इम्पावरमेन्ट अफ देयर फन्डामेन्टल राइट्स। फन्डामेन्टल राइट्सको चाहिँ सारभूत रूपमा उसको फन्डामेन्टल राइट्स इम्पावरमेन्ट उल्लङ्घन इन्क्रोच भएको अवस्था हुन्छ थ्रु कोबाट भन्दा एक्ट अर अमिसन द्याट आर इन भायोलेसन अफ क्रिमिनल ल। कुनै कुरो गरेर वा नगरेर बाई द एक्ट अर अमिसन। यसको डेफिनेसनको क्रक्सको कुरो भोलि हामी गर्छौँ, अहिले मैले यसलाई सकेँ। यसको डेफिनेसन भनेको यही हो, बेसिकल्ली पीडित भनेको शारीरिक वा मानसिक रूपमा विक्षिप्त भएको अवस्था हो र त्यो व्यक्ति वा समूह हुनसक्छ। समूह इन द सेन्स द्याट मे बी द फ्यामिली अर ग्रुप, जो पनि हुनसक्छ। एन्ड हार्म बेसिकल्ली मेड बाई द पर्पिट्रेटर अर प्रतिवादी के भन्छ एक्युज र लसेसमा के हुन्छ भने अरू इकोनोमिक लसेस हुन्छ, अनि इमोसनल सफरिङ हुन्छ, मेन्टल एन्ड फिजिकल टर्चर हुन्छ, एन्ड सब्सटेन्सियल इम्पावरमेन्ट अफ दियर फन्डामेन्टल राइट्स। त्यो कारणले गर्दाखेरि चाहिँ उसको फन्डामेन्टल राइट्स जुन कन्स्टिट्युसनल लले वा कन्स्टिट्युसनले इन्स्योर गरेको छ त्यसलाई ब्रेक हुन्छ, त्यसमा ब्रेक हुन्छ र त्यो कुनै काम कसैको कुनै काम हुँदा वा नहुँदाको परिणाम हो र त्यो भायोलेसन अफ द क्रिमिनल ल हो भन्ने कुरो युएन डिक्लेरेसनको भिक्टिमको डेफिनेसन हो। नेचर कस्तो हुन्छ यसको लोजीमा छिरौँ है हामी। भिक्टिमोलोजीमा छिरौँ। भिक्टिमोलोजीको नेचर कस्तो हुन्छ भने यो साइन्टिफिक स्टडी अफ द भिक्टिम अफ द क्राइम। बेसिकल्ली वी डिल्स भिक्टिम इज अ क्राइम भिक्टिम इन द भिक्टिमोलोजी। किनभने भिक्टिमोलोजी अरू पीडित क्राइम भिक्टिम भन्दा अरू किसिमको जस्तो सिभिल भिक्टिम पनि हुनसक्छ। राज्यले गर्ने अरू किसिमका भिक्टिमहरू पनि हुनसक्छ। राज्यको कारण उत्पन्न हुने, रिजल्टबाट उत्पन्न हुने। हामीले बेसिकली यसमा डिल गर्छौँ क्राइम भिक्टिमको सम्बन्धमा। हाम्रो कोर्सको स्ट्रक्चर पनि त्यही किसिमको छ हेर्दाखेरि। र साइन्टिफिक स्टडी अफ द भिक्टिम अफ क्राइम, यसले यो लोजीको काम भनेको, लोजी भनेको शास्त्र, भिक्टिमको शास्त्र हो। यसको स्वभावले गर्दाखेरि इट इज द साइन्टिफिक स्टडी अफ द भिक्टिम अफ क्राइम। नम्बर 2, इट डिल्स द पार्टिसिपेसन एन्ड कम्पेन्सेसन अफ द भिक्टिम। राहत र सहभागिता, कम्पेन्सेसन के भन्नु के अरे क्षतिपूर्ति वा राहत जेसुकै भनौँ कुरो एउटै हो। पार्टिसिपेसन हुनुपर्छ, उसलाई राहत तत्काल हुनुपर्छ। तत्काल है, मैले अघि पनि सुरुमै तत्काल भनेको छु। यो फैसला हुन 2 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, 20 वर्ष लाग्छ। बुढी मर्छिन् सर्वोच्च अदालतमा फैसला हुँदा एउटा तराईको एउटा महिला थिइन्, फैसला भइसकेका थिएन गएर बुढी मरिसकेका थिइन्। 25 वर्ष कति वर्ष लागेको थियो होइन, केही वर्ष अगाडि। त्यसैले तत्काल राहतको कुरो मैले त्यो तत्काल भन्ने शब्द इमिडिएट अर इन्स्ट्यान्टली उसलाई रिलिफ हुने केही चिज हुनुपर्छ। यो भिक्टिमोलोजीले यो एड्रेस गर्छ, यो स्टडी गर्छ। त्यसपछि इट इज द सब डिसिप्लिनरी अफ द क्रिमिनोलोजी। यसलाई यो कन्ट्रोभर्सी हुनसक्छ यो कुरो चाहिँ लेख्दाखेरि, किनभने होइन यो क्रिमिनोलोजीको पार्ट होइन, यो त सेपरेट हो भन्छन् कसैले। यो चाहिँ यो सब डिसिप्लिन नै हो यो भन्ने मेरो कुरो हो। यो भेराइ हुनसक्छ, हाम्रो मतान्तर हुनसक्छ। किन म यसको डिसिप्लिन हो क्रिमिनोलोजीको भिक्टिमोलोजी डिसिप्लिन किन हो भन्छु भने यो आएको क्रिमिनल ल, क्रिमिनोलोजी, त्यसपछि क्रिमिनल जस्टिस सिस्टम, त्यसको प्रतिस्थापन गर्न वा त्यससँग जुन्न सहकार्य गर्नको लागि भिक्टिम जस्टिस सिस्टम आयो। त्यसैले गर्दा यो अलग चिज होइन भन्ने मेरो धारणा हो। फरक हुनसक्छ, यसमा मेरो केही भन्नु छैन। अर्को, इट सिक्स टु स्टडी द रिलेसनसिप बिट्विन भिक्टिम एन्ड अफर। यसको खोजी कार्य के हुन्छ भिक्टिमोलोजीको भने रिलेसनसिप बिट्विन भिक्टिम एन्ड अफेन्डर। किन खोज्छ यसले रिलेसनसिप, किन खोज्छ भिक्टिमोलोजीले भने तिमी भिक्टिम हुन्छौ भने तिमीलाई नै प्रतिवादीले वा अफेन्डरले किन तिमीलाई नै भिक्टिम बनायो त्यो कुरो खोज्छ यसले। यो कुरो गहिरो छ। यो विभिन्न कारण हुनसक्छ। एउटा कारण पैसाको कारणले हुनसक्छ। त्यही मान्छेलाई नै भिक्टिम किन बनायो, मारो, डाका गरो, रेप गरो, अपहरण गरो, जेसुकै होस्,
पैसाको कारण हुनसक्छ, ऊ राम्रो हुनसक्छ, उसको कुनै अफेयर हुनसक्छ, जेसुकै होस्, हो त्यो के भएर हो त भनेर स्टडी गरेर चाहिँ भिक्टिमोलोजीले हो। त्यो मात्रै होइन है, फेरि अल्टिमेटली गर्ने चाहिँ यही मान्छेलाई यो अफेन्डरले किन भिक्टिम बनायो, भिक्टिमाइज गर्यो भन्ने कुरो यसले यसको यो मुहानमा गएर यसले खोज्छ। अर्को स्पेसल्ली भल्नरेबल टु क्राइम, यो पर्सन्स स्पेसल्ली भल्नरेबल टु क्राइम भल्नरेबल हुन्छ। र बेसिकल्ली यसमा थप्नुपर्ने अर्को एउटा कुरो के हो भने भल्नरेबल ग्रुप वा पर्सन क्राइमबाट पनि भल्नरेबलै हुन्छ। यो उसमा भल्नरेबल भनेको के रहेछ, जोखिममा रहेको भल्नरेबल मान्छे बेसिकल्ली मानवीय जीवन भनौँ, केही कुरोको जोखिममा छौ, तिमीलाई कुनै प्रलोभन देखाइन्छ, इजिली इन्फ्लुएन्स हुन्छ, भल्नरेबल हो। भल्नरेबलको कारणले हो। स्टडी गर्छ त्यो क्रिमिनल जस्टिस सिस्टम होइन, भिक्टिम जस्टिस सिस्टमले त्यो स्टडी गर्छ क्या। यो कुरोहरू स्टडी गरेर के कारण हो त, मुहान रुट कज के हो त्यसको भनेर त्यो पत्ता लगाउँछ। अब त्यसलाई इम्प्लिकेसन गर्न त राज्य सरकारको लबाट हुन्छ। यसले चाहिँ त्यो स्टडी गरेरसम्मको भिक्टिमोलोजीले काम गर्छ। केही छ सर यहाँसम्मको? अब म छिर्छु। हामीले भिक्टिमोलोजी किन चाहियो, यो भिक्टिम जस्टिस सिस्टम? सर छुट्टिएकै भन्न मिल्दैन, हो छुट्टिएको चाहिँ होइन है सर। हो यस्तो सानो सानो कुरोमा कन्फ्युज भयो भने एन्सर गलत हुन्छ। क्रिमिनल यस्तो सर, सर मलाई करेक्सन गर्नु यदि छु भने गलत कुरो के हो भने दुनियाँमा पब्लिक ल हुन्छ, केही पब्लिक ल हुन्छन्, तीमध्येको एउटा क्रिमिनल ल हो। अरू एडमिनिस्ट्रेटिभ ल, कन्स्टिट्युसनल लहरू हुन्छन्, तिनको कुरो नगर्नु। त्यो क्रिमिनल ललाई एड्रेस केले गर्छ भने क्रिमिनल जस्टिस सिस्टमभित्र छिर्ने हो भने है क्रिमिनल जस्टिस सिस्टमले एड्रेस गर्छ। अहिलेसम्म एड्रेस केले गरिरहेको थियो भने क्रिमिनल जस्टिस सिस्टमले त्यहाँ फोकस केमा गरिरहेको थियो भने दण्ड दिनुपर्छ है। एक्ज्याक्टली, अपराधीलाई दण्ड देऊ, न्याय पाए। त्यही भएर त मैले सुरुमा भनेको थिएँ कुनै मुद्दामा पर्टिकुलर कुनै मुद्दामा सफाइ दियो वा सजाय दियो न्याय भनेर बुझिन्थ्यो। अब त्यतिले यो क्रिमिनल जस्टिस सिस्टमै छ। हामी अझै पनि भिक्टिमोलोजी जुन छ क्रिमिनल जस्टिस सिस्टमै हो। यो कहाँ नयाँ कुरा आएछ नेपालमा त, अस्ति नयाँ नेपाल भएको, यो पनि नयाँ कुरा आएछ होइन कि, क्रिमिनल जस्टिस सिस्टमै हो। तर हामीले क्रिमिनल जस्टिस सिस्टमबाट जस्टिसलाई चाहिँ जस्टिसको गोलमा एचिभ गर्न सकेनौँ। विश्वमा नयाँ मेथडहरू आए, नयाँ सिस्टमहरू आए, नयाँ एप्रोचेसहरू आए। त्यसो हुँदाखेरि जुन नयाँ एप्रोच आयो, यो एउटा एप्रोचेस मध्येको भिक्टिमोलोजी थियो, भिक्टिम जस्टिस सिस्टम थियो रहेछ। त्यसो हुँदाखेरि त्यसलाई एडप्ट किन नगर्ने? किनभने हाम्रो न्याय सम्पादन, न्याय सिस्टम भनेको जर्जर बन्दै जान थाल्यो। अदालतमा मान्छेको विश्वास हुन छोड्यो, सरकारले न्यायको कुरोमा विश्वास हुन छोडे। त्यसैले यो ल्याउँ भनेर आवाज उठ्नको थाल्यो। बढी मात्रामा आवाज उठ्ने शङ्कर कुमार श्रेष्ठ सँगै अरू सरहरू पनि हुनुहोला। उहाँको आवाजले पनि काम गर्यो, ठुलो काम गर्यो। यहाँसम्म कि यो नयाँ संविधान जुन अहिलेको राम्रो संविधान मानिन्छ, यो संविधानमा एड्रेसै गरिदियो। खनाइरहेछ कमल तिवारी, ठुलो मोबाइल छ कसको, स्यामसङ। संविधानमा समेत त्यो कुरालाई एड्रेस गर्न पुग्यो। त्यसैले यो बिल्कुलै नयाँ त्यस्तो केही सिस्टम होइन। एउटा खालि डिसिप्लिन मात्रै हो, सब डिसिप्लिन हो। क्रिमिनल जस्टिस सिस्टमको एउटा डिसिप्लिन हो भन्न चाहिँ सहज रूपमा सजिलो होला। भिक्टिमोलोजी भित्र छिरौँ। भिक्टिमोलोजी ट्रेडिसनल भ्यूबाट हेर्ने हो भने सरको कुरोलाई एड्रेस यहाँ पनि हुन्छ। अहिले ट्रेडिसनल रूपमा हेर्ने हो भने क्रिमिनोलोजीभित्र पेनोलोजी र भिक्टिमोलोजी पर्छ सर। क्रिमिनोलोजीभित्र पेनोलोजी सजाय देऊ, भिक्टिमोलोजी पीडितलाई हेर। सिम्पल मिनिङ है मेरो, यो ठ्याक्कै यही सरले त यही भने यतिभन्दा बढी होइन भन्ने कुरो चाहिँ हुँदैन है। त्यही भएर मैले इन्फर्मल वे बनाऊ यो क्लासमा भन्ने मात्रै कुरो अघि सुरुमै त्यही भएर भने हो। क्रिमिनोलोजीभित्र सुरुमा ट्रेडिसनल एप्रोच भनेको भिक्टिमोलोजी के अरे पेनोलोजी र भिक्टिमोलोजी दुईवटा हुन्छन् भनेर हेऱ्यो। तर अहिलेको नयाँ ट्रेन्ड
यसमा प्रेजेन्ट भ्यू के छ यसको भने होइन यो क्रिमिनोलोजीको पार्ट होइन यो क्रिमिनोलोजीको पार्ट मात्रै होइन क्रिमिनोलोजी छुट्टै हो 3 डिसिप्लिन्स आर देयर नम्बर 1 इज क्रिमिनोलोजी नम्बर 2 इज पेनोलोजी नम्बर 3 इज भिक्टिमोलोजी छुट्याइदियो सरको कुरोलाई यहाँ एड्रेस भएको छ तर अहिलेको सन्दर्भमा छुट्याए पनि अन्ततः अल्टिमेटली यो क्रिमिनल जस्टिस सिस्टम भिक्टिम जस्टिस सिस्टम जे भने पनि एउटा जस्टिस सिस्टमको पार्ट हो यसमा विवाद छैन मैले क्लियर गर्न सकेँ कि सकिनँ बेसिकली ट्रेडिसनल भ्यूमा हेर्ने हो भने यो क्रिमिनोलोजी भित्रको पेनोलोजी र भिक्टिमोलोजी हो अहिलेको मोडर्न एप्रोचले के भन्छ भने क्रिमिनोलोजी भित्र भिक्टिमोलोजीलाई नसिराउ यो छुट्टै हो क्रिमिनोलोजी छुट्टै हो पेनोलोजी छुट्टै हो भिक्टिमोलोजी छुट्टै हो भन्छ अब यो भिक्टिमोलोजीको वर्ड्स कम्पोज्ड कसरी भयो भने कम्पोज्ड अफ दि ल्याटिन वर्ड भिक्टिमा एन्ड ग्रिक वर्ड्स लगस एलोजी होस् यो दुईटाको कम्बिनेसनबाट भिक्टिमोलोजी भएको हो अब मिनिङमै छिरा भनेर 10, 15, 20 नम्बरको क्वेसनमा यो क्वेसन सोध्छ भने त यो ग्रिक र उसतिर छिर्दा हुन्छ होइन नभए डेफिनेसनतिरबाट जाँदा हुन्छ म यो थोरै पेनिट्रेट अर्को विषयमा गरेँ विषयान्तर भएँ कोही एन्सरको सिलसिलामा है यो बुकहरू यहाँले पढ्नु भएको छ कि बुकमा के छ भनेर जाने कुरोहरू एन्सर दिउँला के दिउँला एन्सर लेख्दाखेरि के गर्ने भन्ने कुराहरू लोकसेवा क्लासहरूमा मैले पढाउँदाखेरि उपसचिव क्लासहरू पनि पढाउँदाखेरि धेरै क्वेसनहरू यो विषयमा आउँछ अघिल्लो यही क्लासहरूमा पढाउँदाखेरि पनि एन्सरको कुरो के हो भनेर सोधिन्थ्यो होइन त्यो भएर मैले सुरुमै लेख्नै पर्ने कुराहरू 2-4वटा छन् लोकसेवाको र यहाँको फरक छ लोकसेवाको म अहिले कुरो गर्दिनँ त्यो लोकसेवाकोमा कुरा गरौँला यो कलेजको लेखाइ के हुन्छ भने कलेजको लेखाइ चाहिँ अलिकति भूमिका बाँध भित्र छिर त्यसपछि हाँगाबिँगा खोज त्यसपछि एट्याक गर के सोधा छ त्यसमा एट्याक गर अनि आफ्नो कन्क्लुजन लेख अनि 2-4 पन्ना चाहिँ भर एक पन्नामा हुँदैन कलेजले त्यो भन्छ 1-2वटा 2-4वटा कुरा के छ भने एउटा वाट इज सुरुमै छिर्नुहोस् के हो यो क्वेसन के छ वाट इजमा छिर्नुहोस् त्यो भनेको के हो जस्तो भिक्टिमोलोजीको क्वेसन वाट इज द मिनिङ सिम्पली सोधेको छ अब भिक्टिमोलोजी भनेको छ नि वाट इजमै छिर्नु सुरुमै छिर्ने हो वाट इज नहुँदा पनि छिर्ने हो सर त्यही भएर मैले वाट इजको कुरो गरेँ हो क्वेसन जेसुकै आओस् वाट इजमा पहिले छिर्नुपर्छ कलेजले त्यो रिक्वायर गर्छ किनभने यसले लामो लेख भन्छ मैले एरोलेम पढ्दाखेरि रजित भक्त प्रधान सरले मलाई तिमी फेल हुन्छ भनेर भन्नुभयो त फेल हुन्छस् भन्नुभयो किन सर त छोटो लेख्छस् तेरो लोकसेवाको स्टाइल यहाँ हुँदैन भनेर भन्नुभयो लोकसेवाको स्टाइल त्यही लेखेर म लोकसेवामा अफिसरमा 1 नम्बर नाम निस्किएको छ उपसचिवमा 1 नम्बर नाम निस्किएको छ सहसचिवमा पनि 1 नम्बर नाम निकाल्छु भनेर फुर्किरहेको छु बुढा फेल हुन्छस् भन्छन् त त्यही लेखाइमा अनि उहाँले कम नम्बर दिनु हो अरू स्टुडेन्टको पनि हेर्दै गएपछि कुरो त कलेज त फरक रहेछ कुरो कति बढी जति गनगन गरो त्यति बढी नम्बर आउँछ लोकसेवाले त त्यो प्रिफर गर्दैन यहाँ चाहिँ गनगन बढी गनगन गर्नु पर्ने थियो कि त्यो भएर वाट इज नम्बर 1मा वाट इज एन्सर लेख्दाखेरि नम्बर 2मा वाइको मिनिङ एसोसिएट कहाँ हुन्छ भने ऱ्यासनालिटीमा ऱ्यासनल के हो यसको कुनै कुरो तपाईँलाई सोधेको छ भने वाइ क्वेसन त्यो छिर्नै पर्ने रहेछ नम्बर 3मा एस्पेक्ट मे बी राम्रो पक्ष नराम्रो पक्ष मेरिट्स डिमेरिट्स काइन्ड्स अर मेनी एस्पेक्ट एसोसिएट्स टु कन्सर्न क्वेसन है सम्बन्धित क्वेसनमा विशेषता महत्त्व होइन ती कुराहरू चाहिँ यो एस्पेक्टमा लेख्नुपर्छ तपाईँले किनभने त्यो धेरै बनाउनको लागि पेज 4-5 पेज भर्नको लागि लेख्नुपर्छ कि त्यो 1 पेजमा हुँदैन रहेछ कलेजमा धन्न मुस्किलले पास भयो र यो फुलबुटा भर्न पनि यो विभिन्न कुरोहरू लेख्नुपर्छ अर्को कुरो लोकसेवासँग पनि यो चाहिँ एट्याच हुन्छ के छ र कस्तो हुनुपर्छ यो बिच सुरुतिर होइन सर यो लेख्ने चाहिँ के छ र कस्तो हुनुपर्छ भन्ने कुरो अलिक तल पुगेपछि मार्क गरेर लेख्नुपर्छ यो कुरो किनभने त्यो टिचरहरू त अलिक बुढाबुढा हुन्छन् सबै त मै जस्तो त हुँदैन म पनि बुढै उनीहरूले के खोज्छन् भने पाकिसकेका हुन्छन् त दिमाग उनीहरूको अनि त्यो दुनियाँ देश देखेर आएका हुन्छन् यसले अहिलेको कुरो केही पनि लेखेन छ सुप्रिम कोर्टले यस्तो इन्टरप्रेट गरेको छ सरकारको यस्तो ल आएको छ अब हुनुपर्छ कस्तो वे आउट के हो फरवर्ड के छ फर्दर त्यो पनि लेखेन छ यो धेरै मार्केबल कुरा हो
हरेक इक्जाममा हरेक क्वेसनमा एन्सरमा एन्सर सिटमा मार्क गर्ने कुरा हो सर। त्यसो हुँदाखेरि के छ र कस्तो हुनुपर्छ लेख्नै पर्छ र अल्टिमेटली निष्कर्ष लेख्नुपर्छ सर। यसको अब टेक्निक के हो भने प्याराग्राफमा लेख्ने। पहिलो प्याराग्राफमा लेख्ने पोइन्ट लोकसेवाले रिक्वायर गर्छ। पोइन्ट लेख्दाखेरि पोइन्टलाई हल्का लेख्नुहुन्छ पोइन्ट भने त्यसलाई हल्का डिस्क्राइब गर्नैपर्छ। त्यसपछि हामीले सानो कुरो तर अन्डरमाइन के अरे यो ओभरलुक गरेका हुन्छौँ है। सानो कुरो चाहिँ सानो हो। तपाईँले प्याराग्राफ चेन्ज गर्दाखेरि प्याराग्राफ छोड्दाखेरि अलिकति ठाउँ छोड्नुपर्छ। ठाउँ छोड्नु त्यो चाहिँ कपी काट्ने मान्छेलाई आकर्षक देखाइदिने हो क्या। ठाउँ छोड्नुपर्छ र त्यो मनपर्ने जानेको कुरो सुरुमा लेख्नुपर्छ। किनभने तपाईँको सुरुमा कपी काट्दा काट्दा दिक्क भइसकेको हुन्छ। सुरुमा पल्टाउँदाखेरि राम्रो अक्षर छ मिलाएर यसो ठाउँमा चिटिक्क पारेर लेख्नु भएको छ। सब टाइटललाई अन्डरलाइन पनि गर्नुभएको छ। त्यो राम्रो हुन्छ है। सब टपिक्सहरू दिनुभएको छ भने अन्डरलाइन गरिदिने। त्यसो गर्नुभएको छ भने टिचर दिक्क बोर भइसकेको हुन्छ। यसो हेर्दाखेरि उसलाई छिर्छ क्या त्यो अलिकति चित्र बनाइदियो हाँगाबिगा दियो उसलाई। तपाईँले कसरी हुन्छ त्यो बुढोबाट नम्बर बढी तान्ने हो क्या। पास त हुनु पऱ्यो नि। त्यसपछि अर्को कुनै एन्सर आएन भने आएनको कुरो के यो मैले धेरै यो फर्मुला युज गरिरहेको छु है। यसले मलाई इभन लोकसेवामा सबै सहयोग गरिरहेको छ। कुनै क्वेसन आएन भने गर्ने के त्यसमा चिन्ता गर्नै पर्दैन। आएन त आएन तपाईँ ज्यान लिएर लेख्न सक्नुहुन्न त्यसलाई। अब तपाईँ जानुहोस् काइन्ड्स महत्त्व विशेषता राम्रा नराम्रा चरित्रहरू अहिले के छ भोलि के होला गफ दिन थाल्नुहोस्। तपाईँले त्यसरी राम्रो पक्ष नराम्रो पक्ष महत्त्व विशेषता गर्दा त पेज त भरिगयो नि। जुन क्वेसन जान्नु भएको छैन तपाईँले गफ त दिन आइहाल्छ नि। पोइन्ट्समा आउँदैन एक्ज्याक्टली पेनिट्रेट पो तपाईँ हुन गाह्रो हुन्छ त। त्योभित्र इन्टरटेन गर्न गाह्रो होला। गफ दिन त आउँछ नि। त्यो बनाएर लेख्नुहोस्। यो एउटा इजी वे हो। मैले यो धेरै युज गर्छु सफलता पनि त्यही भएर हात लागिरहेको मेरो। र अर्को लास्टमा मैले खालि क्लु दिइरहेको तपाईँहरूलाई कोर्समा एकछिन होला। लास्टमा सर्ट नोट भनेर आउँछ जो आएको पनि देखाएको छु। सर्ट नोट भनेर आयो भने सर यो सर्ट नोटमा प्याराग्राफमा लेख्ने हत्तपत्त प्रयास नगरौँ। यो कलेजको इक्जाममा पनि किनभने सर्ट नोटले त्यो रिक्वायर्ड गर्दैन। प्याराग्राफ लेखे पनि थोरै लेख्ने र सर्ट नोटमा चाहिँ जस्तो रोल अफ द स्टेट अफ भिक्टिम सपोर्ट भनेर क्वेसन आयो भने रोल अफ द स्टेट अफ टु भिक्टिम सपोर्ट भनेर क्वेसन आयो एकछिनलाई भने तपाईँले अब यसमा सर्ट नोटमा भिक्टिम सपोर्टको लागि रोल भनेर लेख्नुहोस्। भिक्टिम 1 2 3 4 भिक्टिम विभिन्न किसिमका हुन्छन्। अहिले हामी आउँछौँ यो भित्र छिर्न धेरै बाँकी छ। भिक्टिम भनेर 1 2 3 4 लेख्नुहोस्। त्यसपछि रोल अफ द स्टेट लेख्नुहोस्। टु दि भिक्टिम लेख्नुहोस्। अनि कम्पेन्सेसनको कुराहरू लेख्नुहोस्। यसको राम्रो एस्पेक्ट लेख्नुहोस्। यसको इम्पोर्टेन्ट लेख्नुहोस्। के गर्दा गर्दै भरिहाल्छ। सर्ट नोटले खोज्ने पनि यिनै कुराहरू हुन्। सर्ट नोटले कुनै पर्टिकुलर विषयमा त कन्क्लुडै गर अब यहाँभन्दा बढी हुँदैन भनेर नलेख भन्दैन सर। यो थियो मेरो गफहरू जसलाई मैले इम्प्लाइ गरेको थिएँ आजसम्म। अब भिक्टिमोलोजी इट इज रियाक्सन टु दि ल ब्रेकिङ। भिक्टिमोलोजी भनेको इट इज द रियाक्सन। यो आएको रियाक्सनकै कारणले हो सर। कि अघि सुरुमै पनि मैले भने कोर्समा छिरिसकेको छु सर म। भिक्टिमोलोजी अघि मैले भन्दाखेरि पनि के भने यो क्रिमिनल जस्टिस सिस्टमबाट यसलाई काउन्टर गर्नको लागि पनि आयो भनेर भने। किनभने त्यहाँ त्यस्तो धेरै छ। त्यो भिक्टिम क्राइमसँग किन सरकारले गरेको त्यो भिक्टिम हो सर। भिक्टिम त भिक्टिम हो। त्यसमा जस्तो भनौँ न अब उसले बाबुरामको सरकारले बाटोहरू बढायो होइन। बानेश्वरको एउटा पनि बाटो बनायो। कसैको घर आधी जति भत्क्यो कम्पेन्सेसन दिनुपर्छ। त्यो कम्पेन्सेसन भनेको भिक्टिमको लागि उपचार
ए सर मैले सुरुमै त्यही भएर भने भिक्टिम पीडित भनेको चाहिँ क्राइमसँग मात्रै हुँदैन, कम्पेन्सेसनको कुरो क्राइमसँग मात्रै हुँदैन भनेर मैले अघि पनि भनेको थिएँ। देवानी भिक्टिम पनि हुन्छ, अरू भिक्टिम पनि हुन्छ सर। यहाँ चाहिँ मैले अघि त्यही भएर यो चाहिँ हामी बेसिकली क्राइम भिक्टिमको विषयमा कुरा गर्छौँ भनेर अघि त्यो भएर भनेको क्या मैले। अघि मैले भनेको थिएँ क्राइम भिक्टिम भनेर। यो सर गफ गर्ने यसै गरी गफ गरेर नै हो सर। बुक त तपाईँहरूले हेर्नु भएको छ होइन, हेर्नुहुन्छ। म यसको क्रक्स कुराहरू दिन्छु, पढ्नु त पऱ्यो नि। सो इट इज द रियाक्सन टु दि ल ब्रेकिङ एन्ड भिक्टिमोलोजी इज द स्टडी अफ क्राइम फ्रम दि पोइन्ट अफ भ्यू अफ दि भिक्टिम्स। स्टडी गर्छ, तर स्टडी कुन आस्पेक्टबाट गर्छ भने फ्रम दि पोइन्ट अफ भ्यू अफ द भिक्टिम, एन्ड इट डिल्स द रिलेसनसिप बिट्विन भिक्टिम्स एन्ड अफेन्डर। एन्ड र लास्टमा यसको खोज्छ यसले के, यसको गोल एचिभ गर्ने प्रयासले के गर्छ भने त्यो पर्टिकुलर क्राइम त्यो भिक्टिमसँग यो अफेन्डरले किन गर्यो यो कुरोहरू खोज्छ। सो इट इज द साइन्टिफिक स्टडी अबाउट द कजेस एन्ड प्रब्लम अफ द भिक्टिम। त्यही कजेस एन्ड प्रब्लमको कारणले यो भिक्टिम भयो। भिक्टिमोलोजीले प्रुभ गर्छ है यो कुरो, जुन कजेस एन्ड प्रब्लम्सको कारणले त्यो भिक्टिम भएको छ, के कारणले भयो र त्यो अफेन्डरले त्यसैलाई किन भिक्टिम बनायो भन्ने कुराहरू, एन्ड प्रेस्क्राइब द वे फर रेस्क्युइङ द भिक्टिम्स। अब जोगाउने कसरी यो वे आउट भिक्टिमोलोजीले अध्ययन गर्छ। यसको समस्याको समाधान पत्ता लगाउने काम भिक्टिमोलोजीले गर्छ। सो इट इज द इम्पोर्टेन्ट आस्पेक्ट इन क्रिमिनल जस्टिस सिस्टम, इन क्रिमिनल ल एन्ड इन द ओभरअल इन्भेस्टिगेसन प्रोसेस। किनभने इन्भेस्टिगेसन प्रोसेसबाटै भिक्टिमलाई यसमा इन्टरटेन गराउनुपर्छ वा इन्भल्भ गराउनुपर्छ भन्ने कुरो यो भिक्टिमोलोजीले स्टडी गर्छ। यसको डिमान्ड पनि त्यही हो। इट इज नट ओन्ली टेल्स अस हु द भिक्टिम्स वेयर, भिक्टिम को हो भन्ने कुरो मात्रै यसले अध्ययन गर्दैन, बट अल्सो प्रोभाइड्स आइडिया एज टु वाइ दे वेयर चुजन एज भिक्टिम्स। यसको एप्रोच छ, एप्रोचको कुरो गर्दाखेरि मेथड अफ अट्याक एन्ड रिस्क एसेसमेन्ट एप्रोच, मेथड्स अफ अट्याक एन्ड रिस्क एसेसमेन्ट एप्रोच हो। यदि हामीले भिक्टिम्स पर्सनालिटी, भिक्टिमको स्थिति चाहिँ डिटेलमा जानकारी पाउने हो भने अफेन्डर पीडितहरूको एप्रोचमा पुग्न कसरी सफल भयो भन्ने कुरो सजिलै पत्ता लगाउन सक्छौँ। र यो भिक्टिमोलोजीले त्यो अध्ययन गर्छ। त्यसैले यसको क्रिमिनल जस्टिस सिस्टम वा जस्टिस सिस्टम, एडमिनिस्ट्रेसन अफ जस्टिस सिस्टममा भिक्टिमोलोजी वा भिक्टिम जस्टिस सिस्टमको चाहिँ धेरै ठुलो इम्पोर्टेन्स छ। त्यो हिसाबमा भन्न सकिन्छ। भिक्टिम दुई किसिमका हुन्छन्, एउटा प्राइमेरी भिक्टिम, दोस्रो सेकेन्डरी भिक्टिम। यो कोर्समा म छिरिसकेको छु सर, यो कहीँ न कहीँ काइन्ड्स भनेर आइसकेको छ है कोर्समा। तपाईँको कोर्समा यहाँनिर यो छ चाहिँ म भन्दिनँ। भिक्टिम्सहरू दुई किसिमका हुन्छन्, प्राइमेरी भिक्टिम एन्ड सेकेन्डरी भिक्टिम। सेकेन्डरी भिक्टिम भने चाहिँ समन हु हेज विटनेस्ड अ क्राइम, देखाएको छ, साक्षी बसेको छ, पीडितको लागि सहयोग गरिदिएको छ, विटनेस क्या। यो चाहिँ एउटा हु हेज विटनेस्ड अ क्राइम सेकेन्डरी भिक्टिम हो। ऊ भिक्टिम हुन सक्छ किनभने उसले क्राइम सिन देखाएको छ, त्यो अपराध देखाएको छ, पीडितसँग उसको एट्याचमेन्ट छ, सँगै बस्छ, सुत्छ, समथिङ केही गर्छ। त्यो कारणले अर्को कुरो गइदिनुपर्छ पीडितको लागि, अदालतसम्म जानुपर्छ, पुलिससम्म जानुपर्छ, उसलाई अप्ठ्यारो हुनसक्छ। त्यही भएर त यो अहिलेको मानव बेचबिखन तथा अवसर प्रसार नियन्त्रण ऐन 2064ले पीडितले आवश्यक ठान्यो भने पुलिस सुरक्षाको लागि रिक्वेस्ट गर्न सक्छ, निवेदन दिन सक्छ भन्नेसम्मको व्यवस्था पनि ल्याएको छ। यो थियो सेकेन्डरी। प्राइमेरी भिक्टिम भनेको समन हु हेज सफर्ड फिजिकल्ली हार्म
इमोसनल property losses as a result of criminal activity. अब यो प्राइमरी भिक्टिम भनेको चाहिँ डाइरेक्टली क्रिमिनल एक्टिभिटीको कारण वा प्रतिवादी वा अफेन्डरको कारणबाट सफर हुन्छ। मेबी मेन्टल, फिजिकल, इमोसनल, प्रोपर्टी ड्यामेज यो हुनसक्छ। त्यसैले सरसर्ती हेर्दाखेरि सतहीमा हेर्दाखेरि भिक्टिम दुई किसिमको हुन्छ। अब भिक्टिम को हो, कस्तो हुन्छ, को हुन सक्छ भन्ने कुरोमा हेर्ने हो भने भिक्टिम जोसुकै पनि हुनसक्छ। भिक्टिम यो हुन्छ, भिक्टिम त्यो हुन्छ भनेर अनुमान गर्न सकिँदैन। जसले अफेन्डरले जसलाई टार्गेट बनाउँछ भिक्टिम त्यही हो। सिम्पल यसको प्रोभिजन। एन्ड अल क्यान बी ट्रस्ट बाई द क्राइम बाई द अफेन्डर। त्यसैले भिक्टिम यही हो भनेर भन्न सकिँदैन। चाहे त्यो रेपमा होस्, चाहे मर्डरमा होस्, चाहे हेरेसमेन्ट, सेक्सुअल हेरेसमेन्ट होस्, चाहे इन्डिसेन्ट डिसर्टमा होस्, चाहे ह्युमन ट्राफिकिङमा होस्, चाहे होमिसाइड वा ड्रग्स जुनसुकै केसहरूमा होस्, भिक्टिम यो हो वा यो चाहिँ हुन्छ भनेर अनुमान गर्न सकिँदैन। त्यसैले त्यही भएर भिक्टिमोलोजीले अल्टिमेटली के गर्छ भने भिक्टिम यो भनेर पर्टिकुलराइजेसन यसको चाहिँ अध्ययन गर्नुपर्छ भन्ने कुरो भिक्टिमोलोजीले गर्दैन। खालि भिक्टिम भएपछि भिक्टिम कसरी हुन्छ त्यसको एनालाइसिस गर्छ। र त्यही भिक्टिम यो मान्छेले किन रोज्यो, जसले अपराध गर्यो यो मान्छेले किन रोज्यो, त्यसको कन्सिक्वेन्सेस वा अरू आधारहरू के हो भन्ने कुरो यसले अध्ययन गर्छ। भिक्टिमको सम्बन्धमा यसको एक्टरहरू, जुन एक्टरको सम्बन्धमा हामीले क्रिमिनल जस्टिस सिस्टममा हामीले यो म बेला बेला क्रिमिनल जस्टिस सिस्टमको यहाँहरू समक्ष निवेदन किन गरिरहेको छु भने हामी डिट्याच हुन सक्दैनौँ क्रिमिनल जस्टिस सिस्टमबाट। यो यही सँगै छ, इन्टरकनेक्टेड छ, सँगै यता पल्टाउँदा अर्को देखिन्छ, उता पल्टाउँदा अर्को देखिन्छ। क्रिमिनल जस्टिस सिस्टममा र भिक्टिम जस्टिस सिस्टममा एक्टरहरू हुन्छ। त्यो एक्टरहरू भनेको नम्बर 1 कन्स्टिट्युसनले गाइड गरे हुन्छ। जस्तो फन्डामेन्टल राइट्स, अहिले त फन्डामेन्टल राइट्समा पीडितको अधिकार पनि छ। फन्डामेन्टल राइट्सभित्र पीडितको अधिकार छ, अर्को न्याय सम्बन्धी अधिकार छ। र सबै ल, सबै संयन्त्रहरू संविधान अनुकूल हुनुपर्छ भन्ने मान्यता हो। दोस्रो एक्टर भनेको ल हो, गभर्निङ टु द पर्टिकुलर म्याटर्स, जो जुनसुकै विषयमा पनि हुनसक्छ, जुनसुकै संयन्त्र पनि हुनसक्छ, त्यो लले गाइड गर्छ। त्यो पनि दोस्रो एक्टर हो। तेस्रो एक्टर जेल, चौथो एक्टर पुलिस, पाँचौँ एक्टर वकिल, छैटौँ एक्टर अदालत, सातौँ एक्टर अफेन्डर, आठौँ एक्टर भिक्टिम। भिक्टिमलाई माथि ल्याइदिए पनि हुन्छ, मैले 8औँ पुर्याइदिएँ मात्रै हो। भिक्टिम अझै पनि जस्तो उजुरी गर्ने रेस्पोन्सिबिलिटी भिक्टिममा छ। किन यो एक्टर भिक्टिम एक्टरको रूपमा किन मैले उल्लेख गरेँ यहाँ भने एक्टर नै हो, किनभने उजुरी नगरी, भिक्टिमले उजुरी नगरिकन स्टेट मेकानिजम अगाडि बढ्न सक्दैन रिलेटिङ टु द क्राइम अर जस्टिस सिस्टममा। त्यसैले यो 8औँ एक्टर हो। र यो एक्टरहरूको रोल हामीलाई आवश्यक त्यति छैन, खालि एक्टरहरूको हो यो भिक्टिम जस्टिस सिस्टममा भन्ने कुरो हामीले बुझ्यौँ भने इनफ हुन्छ। यसमा कन्सिक्वेन्सेस अफ द क्राइम, हामी पर्टिकुलर लभित्र नेपालको स्थिति के छ भन्ने कुरोमा एकछिनपछि छिर्छौँ, भूमिकामा छौँ अझै पनि। कन्सिक्वेन्सेस अफ द क्राइम, क्राइमको कन्सिक्वेन्सेस पर्टिकुलर इन द भिक्टिम है। कन्सिक्वेन्सेस अफ द क्राइम आर मस्ट कमन प्रब्लम्स टु द भिक्टिम्स आफ्टर द कमिसन अफ द क्राइम बाई द पर्पिट्रेटर अर एक्युज्ड। के हुन्छ यो के अरे कन्सिक्वेन्स के हुन्छ, कन्सिक्वेन्सको रिजल्ट परिणाम एउटा साइकोलोजिकल प्रब्लम टु द भिक्टिम इन्क्लुडिङ फियर, डर त्रास हुन्छ, डर त्रासमा बाँचे हुन्छ, एन्जाइटी, नर्भसनेस, सेल्फ ब्लेम, बेकार बाँचेछु, जिन्दगी निरर्थक रहेछ
एङ्गर, सेम, डिफिकल्टी टु स्लिपिङ, रेपमा त डिफिकल्टी टु स्लिपिङ पनि हुन्छ। यो कुरोहरू चाहिँ कन्सिक्वेन्सेस अफ द क्राइम। त्यस्तै भिक्टिम्स may experience the increase in the belief of personally vulnerable, एकदमै जिन्दगी तबाह हो गई, जिन्दगी खत्म, जिन्दगी जुलुम भयो, भित्र पर्टिकुलर मैले शब्द भनिनँ। एन्ड पर्सेप्सन अफ द वर्ल्ड एज अ मिनिङलेस, निरर्थक छ यो दुनियाँ के होइन रहेछ। आखिर म यति सेक्योर्ड हुँदाखेरि त मलाई लगेर उहाँ के अरे अपहरण गरेर चाहिँ त्यो उसमा जङ्गलमा लगेर 7 दिन राख्यो। राज्य थियो, प्रहरी थियो, मेरो परिवार थियो, मतलब गरेन कसैले, म जिउनुको कुनै अर्थ छैन। त्यस्तो केसहरू धेरै छ। एन्ड द भ्यू अफ देमसेल्फ इन अ नेगेटिभ लाइट, एकदम नेगेटिभिटी विचारहरू आउँछ उनीहरूमा, जसले गर्दाखेरि पोजिटिभ जुन दिमागमा पोजिटिभ सर्कुलेसन भएको हुन्छ, सोचाइ हुन्छ, थटहरू हुन्छ, त्यसलाई नेगेटिभिटीले रूपान्तरण गरिदिन्छ। तर मान्छे चाहिँ उसको एक्सपिरियन्स के हुन्छ भने मरु लाग्ने, मारौँ लाग्ने, जुन अपराधी प्रवृत्ति हुन्छ, मनस्थिति हुन्छ, त्यतातिर जाने वा गर्दैन, वा बिर्को खोलेर खाइदिने। सो भिक्टिम्स आर ट्रिटेड एज, नेपालको कन्टेक्स्टमा, एज ओन्ली विटनेस। साक्षी 2 किसिमको हुन्छ। प्रसङ्ग जोड्न खोजेको एउटा प्रत्यक्ष जो पीडित आफै हो, दोस्रो पीडितले भनेको मान्छे जो उसको एसिस्टेन्टको लागि अदालतसम्म वा पुलिससम्म वा सरकारी वकिलसम्म गइदिन्छ। प्राइमा फेसी भन्ने भन्दा पनि बेसिकल्ली पीडित चाहिँ विटनेसको रूपमा रहेको हुन्छ। नेपालको परिप्रेक्ष्यमा पनि आजसम्म, भिक्टिमोलोजीलाई जोड्न खोजिरहेको छु, नेपालको परिप्रेक्ष्यमा पनि आजसम्म भिक्टिम जो पीडित हो, एक्जाम्पलको लागि बेचिएर आएको चेली बम्बईबाट यहाँ आइन्, उसलाई पुलिसले पनि, अदालतले पनि, हामी सरकारी वकिलले पनि, राज्यले पनि विटनेसको रूपमा उसलाई इभ्यालुएसन गरेर उसलाई मोनिटर हेरिरहेको हुन्छ। उसलाई पीडित हो, उसलाई कम्पेन्सेट गर्नुपर्छ, उसलाई रिसोसलाइजेसन गर्नुपर्छ, पछिको कुरो भयो। कानुनमा लेखाएको छ, व्यवहारमा छैन। त्यसैले हाम्रो सोचाइ, हाम्रो क्रिमिनल लको सोचाइ, के अरे क्रिमिनल जस्टिस सिस्टमको सोचाइ के छ भने भिक्टिम्स आर ट्रिटेड एज विटनेस rather than actual participation to the justice system. पार्टिसिपेट त हुन्छन् जस्टिस सिस्टममा भिक्टिम पनि, तर विटनेसको रूपमा। अब जोडिदिनुहोस् लगेर भिक्टिमोलोजीमा, त्यही कारणले भिक्टिमोलोजीको अभ्युदय भएको जन्मिएको। र यसको अर्को कुरो मैले अघि पनि जोड्न खोजेको थिएँ, अफेन्डर हेभ द राइट टु रिमेन साइलेन्ट, भिक्टिम हेज द राइट टु बी हर्ड। तर उसले पीडितले आफ्नो कुरो सुनाउने अधिकार छ। अघि मैले बोल्ने कुरो गरेको थिएँ, पीडितले आफ्नो कुरो सुनाउने अधिकार छ, राज्यले सुन्ने दायित्व हो, कर्तव्य हो राज्यको। राज्य इन द सेन्स पुलिस मे बी, अदालत। तर सुन्या छैन, किन छैन? मेकानिजम छैन। मेकानिजम नभएको कारणले हामीले खोज्यौँ के? भिक्टिमोलोजी खोज्यौँ, सरी भिक्टिम जस्टिस सिस्टम खोज्यौँ, जसलाई भिक्टिमोलोजीले एड्रेस गर्छ, अध्ययन गर्छ। त्यसैले जसरी राइट टु रिमेन साइलेन्ट अफेन्डरमा छ, त्यसै गरी राइट टु बी हर्ड, सुनवाई बोल्न पाउने अधिकार चाहिँ पीडितमा हुनुपर्छ भन्ने एड्रेस गर्ने कुरो भिक्टिम जस्टिस सिस्टमले हेर्छ। राइट्समा जाउँ, यो राइट्समा तपाईँहरूको कोर्समा छ, कहाँनिरसम्म थाहा भएन, छनै छ। कोर राइट्स फर भिक्टिम्स अफ क्राइमको भिक्टिम, अरूको भिक्टिम होइन है, अरूको भिक्टिमको राइट्स पनि इन्भल्भ त हुन्छ, किनभने भिक्टिमको राइट्स नर्मल्ली एउटै हो। तर हामीलाई यहाँ क्राइम भिक्टिम भनेको छ। क्राइम भिक्टिम भनेको बेसिकल्ली क्रिमिनलसँग एसोसिएट भयो। अरू भिक्टिम मात्रै भनेको त फेरि क्रिमिनल, सिभिल वा अरू स्टेट मेकानिजमबाट गरेर नै भिक्टिमहरू हुन्छन्। Victim may have right to be informed of the progress of the case.
यो मेरो मुद्दामा के प्रगति भयो, प्रोग्रेस अफ द केस, यस राइट टु इन्फर्म अफ द प्रोग्रेस अफ द केस, मेरो मुद्दामा के भइरहेको छ भनेर जान्न पाउने अधिकार छ। अहिलेको हाम्रै संविधान, अहिले नेपालको नयाँ संविधानको कुरो गर्दा पनि पीडितलाई त्यो अधिकार छ। पीडितको हक भनेर धारा 20, धारा 21, धारा 21 को उपधारा 1 हो, लोकसेवा पढ्दै हुनुहुन्छ। धारा 21 को उपधारा 1 मा यो व्यवस्था छ। त्यही हो लोकसेवा भने, त्यही हो। यस्ता धारा र उपधारा लोकसेवा पढ्नलाई थाहा हुन्छ। प्रोग्रेस अफ द केस नम्बर 1, उसले अब पीडित छ भने त्यो उसको मुद्दा के भइरहेको छ जान्ने अधिकार हुन्छ। तर हाम्रोमा यो अधिकारको रूपमा दिएको छैन, कुनै ल लेटर्स गरेको छैन। त्यही भएर भिक्टिम जस्टिस सिस्टम हामीलाई चाहियो। नम्बर 2, टु बी प्रेजेन्ट एन्ड हर्ड एट अल क्रिमिनल प्रोसिडिङ्स, क्रिमिनल प्रोसिडिङ्समा गएर सुनवाई गर्ने, बोल्ने, प्रेजेन्ट हुने, उपस्थित हुने, न्यायाधीशको अगाडि गएर भेट्ने, श्रीमान मलाई यो पीडा परो भनेर भन्ने अधिकार छ। हिजो पुनरावेदन अदालतमा कृषि विकास ब्याङ्कमा ब्याङ्कका कर्मचारी, म्यानेजर सबले रेप गरेको एउटा महिलाको मुद्दा थियो। धेरभित्र छिर्दिन, अप्ठ्यारो पर्ने कोही मान्छे हुन पनि सक्नुहुन्छ यहाँ, र त्यो मुद्दाको कुरो भएकोले धेरभित्र छिर्दिन। तर त्यो पीडितले हिजो पुनरावेदन अदालतमा गएर न्यायाधीश समक्ष धेरै गुहार गरे, धेरै रोए। रेप भएको, रेप भएर त्यहाँ परतिर लगेर पुर्या पोखरातिर मनपरी गरेको पनि छ, घुमाएको पनि छ। अफिसभित्रै पनि मनपरी भएको छ। कृषि विकास ब्याङ्कको केस हो, तपाईँलाई थाहा रहेछ, थाहा हुनु पनि सक्छ। र पीडितले धेरै पीडा, त्यो मुद्दा हेर्दाखेरि पनि धेरै दर्दनाक छ। त्यो महिलाको दर्दनाक स्थिति छ। उनले कुराहरू गरिन्, तर हाम्रो जस्टिस सिस्टम मान्छे छुटो। नम्बर 3, राइट टु एप्लाई फर कम्पेन्सेसन, उसँग निवेदन दिने अधिकार छ। निवेदन दिने अधिकार के को लागि भन्दा कम्पेन्सेसनको लागि। अर्को, राइट टु बी हर्ड एन्ड पार्टिसिपेट, हरेक प्रोसिडिङ चाहिँ सहभागी हुने अधिकार छ। चाहे त्यो अदालत होस्, चाहे पुलिस होस्, चाहे राज्यको कुनै मेकानिजम होस्, चाहे सरकारी पुलिस। नेक्स्ट नम्बर, प्रोटेक्सन फ्रम ह्यारासमेन्ट। बकपत्र गर्न गयो, के हो अरे सोध्छन् क्या, इन्ट्रेस्ट हुन्छ क्या, अपराध कसरी भयो चाहिँ इन्ट्रेस्ट हुन्छ नि त जान्न। अनि त्यसमा चाहिँ के भएको अरे, दिक्क लाउनु हुँदैन क्या मान्छेलाई। दिक्क लगाएपछि अलिक बढी न्याय खोज्न गएको मान्छे बढी पनि हुनसक्छ लेख्ने कुराहरूमा। पुलिसमा चाहिँ के भएको अरे फेरि भनौँ बोलाइरहेको छ, फेरि त्यही कुरो गरिरहेको छ। पुलिसमा त्यो कुरो गर्छ, सरकारी वकिलमा पनि त्यही आयो, त्यही कुरो गर्छ, अदालतमा पनि बकपत्र गर्छ, त्यही कुरो गर्छ। मान्छेलाई इरिटेट बनाउने काम हुन्छ क्या। प्रोटेक्सन फ्रम ह्यारासमेन्ट, यसले त्यो चाहिँ इन्स्योर हुनुपर्छ भन्छ, ह्यारासमेन्ट गर्नु हुँदैन भन्छ। त्यसपछि अर्को, राइट टु रेस्टिट्युसन फ्रम द अफेन्डर, अफेन्डरबाट उसले रेस्टिट्युसन, कम्पेन्सेसन अर एनी सेक्युरिटिजको अधिकार छ। नेक्स्ट, राइट टु प्रम्प्ट रिटर्न अफ पर्सनल प्रोपर्टी सिज्ड एज इभिडेन्स। तिम्रो टिभी मैले दोषीको रूपमा अदालत लान्छु है भनेर घरबाट ल्याए, पीडितले टिभी हेर्न पाउँदैन, बेलुका न्युज हेर्न पाउँदैन, टिभी फिर्ता पाउनु मैले भन्ने पाउने अधिकार हुन्छ। फिर्ता दिन्छ, फिर्ता पाउँछ। त्यसपछि त्यो टिभीको सिम्पल उदाहरण दिए, यस्ता डेन्जर उदाहरणहरू छन्, कतिपय भन्न मिल्छ मिल्दैन। राइट टु प्रम्प्ट रिटर्न अफ पर्सनल प्रोपर्टी सिज्ड एज अ एभिडेन्स, प्रमाणको रूपमा जुन पुलिसले लिएको हुन्छ प्रोपर्टीहरू, उसको प्राइभेट चिजहरू वा सरकार पर्नेहरू कुराहरू, त्यो चाहिँ फिर्ता पाउने अधिकार हुन्छ। यो अधिकार पाउँछ पनि, पाएको पनि छ। अर्को, राइट टु स्पिडी ट्रायल, छिटो गर्नु पर्यो। राइट नट टु बी भिक्टिमाइज्ड, यो बडो गाह्रो कुरो। राइट नट टु बी भिक्टिमाइज, अब तिमीलाई फेरि हुन्न हो, तिमी पीडित भनेर इन्स्योर गर्न सक्छ राज्यले, सक्दैन नि, तर पनि यो राइट हो उसको, यसलाई हामीले कन्सिडर गर्नुपर्छ। त्यस्तै राइट नट टु बी भिक्टिमाइज्ड। अर्को, राइट टु मेडिकल ट्रिटमेन्ट, अलिक कमजोर छ यो मेकानिजम हाम्रो। राइट टु मेडिकल ट्रिटमेन्ट,
मानव बेचिकन पर्यो भने तुरुन्त मेडिकल ट्रिटमेन्ट हुन्छ, रेप भएको छ भने तुरुन्त मेडिकल ट्रिटमेन्ट हुन्छ। अरूमा मेडिकल ट्रिटमेन्ट त्यति आवश्यक नगर हो या नगरे हो थाहा छैन। आवश्यक चाहिँ यस्तो यस्तो केसहरूमा चाहिँ अलिक बढी पर्छ। तर चाहे जुनसुकै होस् पीडितको सवालमा मेडिकल ट्रिटमेन्ट हुनुपर्छ, किनभने पीडितलाई अफेन्डरले समातेको हुन्छ, समात्दाखेरि चोटपटक लागेको हुन्छ वा अरू फिजिकल टर्चर मेन्टल टर्चर दिया हुन्छ अनि विभिन्न लसेसहरू हुनसक्छ। त्यसको कारणबाट त्यो भएर मेडिकल ट्रिटमेन्ट हुनुपर्छ भन्छ। यो राइट चाहिँ युएन डिक्लेरेसनले समेत एड्रेस गरेका छ यी राइट्सहरू। त्यस्तै अर्को राइट टु नोटिफिकेसन अफ लिगल रेमेडिज, लिगल रेमेडी पाउने, रेमेडीको नोटिफिकेसन जानकारी पाउने राइट छ उसँग। अर्को कन्फिडेन्सियालिटी अफ द रेकर्ड, तिम्रो नाम सुनिता हो, अब यो मुद्दामा तिमीलाई रामकुमारी राखिदिन्छु है म, किनभने त्यो कन्फिडेन्सियालिटी मेन्टेन गर्नु छ। यो केसहरू मानव बेचिकन रेप लगायतका केसहरू जहाँ अरू पीडितले रिपोर्ट गरो र अदालतले आवश्यक सम्झ्यो, छुट्टै निर्देशिका पनि छ पीडितको गोपनीयताको लागि बाहिर डिसेमिनेट नहोस्, प्रदर्शन सार्वजनिक नहोस् भन्नको लागि कन्फिडेन्सियालिटी मेन्टेन गरेर हुन्छ। क्लोज हियरिङ हुन्छ एउटा अदालतमा। दोस्रो कुरो पुलिसदेखि नै अपराध रेकर्ड भएदेखि नै कन्फिडेन्सियालिटी अफ द रेकर्ड मेन्टेन गरेर हुन्छ। तर सेकेन्ड लास्टमा राइट टु लिगल एड अर काउन्सिल, काउन्सिल बाई दि लिगल रिप्रेजेन्टेसन अर वकिल, त्यो सरकारी पनि हुनसक्छ वा प्राइभेट वकिल पनि हुनसक्छ वा एनजिओ वा आइएनजिओजहरू जसले लिगल एड अर काउन्सिल प्रदान गरे हुन्छ। त्यो पीडितको त्यो अधिकार छ। पीडितको अधिकार किन छ भने पीडित सरकारी वकिल भनेको पीडितको लागि हो, सरकारी वकिलको त्यो ड्युटी नै हो। पीडितले चाहन्छन् थप काउन्सिलिङ गर्न भने ऊ जहाँ पनि जान सक्छन् लिगल रेमेडीको लागि। तर लास्टमा रेस्पेक्ट अफ देयर डिग्निटी, यसको लागि दोस्रो कोर्सको दोस्रो अर्को तपाईँको कोर्समा कहाँनिर छ अर्को। अब यो कुरो जुन मैले अहिले निवेदन गरेँ अर्को कोर्सको अर्को भित्रलाई टच गरेँ मैले, भिक्टिम सपोर्ट म्यानेजमेन्टमा छिरेँ। यो कुरोको लागि भिक्टिम सपोर्ट म्यानेजमेन्ट चाहिन्छ। कसरी भने पीडितले तत्काल के खोज्छ, कम्पेन्सेसन खोज्छ। उसलाई चाहे उसलाई बस्न दिनुपर्ने स्थिति हुनसक्छ, उसको तत्काल मेडिकल ट्रिटमेन्ट गर्नुपर्ने हुनसक्छ, उसलाई तत्काल उसको पैसाको आवश्यकता परे हुनसक्छ, सुत्न बस्न लुगा ओढ्ने ओछ्याउनुको आवश्यकता परे हुनसक्छ। त्यो कुरोहरू राज्यले एड्रेस गर्नुपर्छ, किनभने त्यो पीडितको राइट हो भनेर राज्यले कन्सिडर गरिसकेपछि, विश्वले त्यसलाई भ्यालु दिइसकेपछि राज्यले त्यसलाई एड्रेस गर्नुपर्छ भन्ने हो। र यो भिक्टिम सपोर्ट म्यानेजमेन्टले पनि हेर्ने भनेको नम्बर 1 कम्पेन्सेसन एन्ड रिपेरेसन वा कम्पेन्सेसनको कुरो हेर्छ। के को लागि भन्दा फर द सेक अफ द राइट, प्रोटेक्सन अफ द राइट टु द भिक्टिम, कम्पेन्सेसन र रिपेरेसन, REPARTI। अर्को रिहेबिलिटेसन अर रेस्टिट्युसन, रिहेबिलिटेट पुनर्स्थापना गर्नुपर्छ। अर्को सोसल सेल्टरिङ, ठाउँ दिनु पर्यो। जस्तो बाहिरबाट बेचेर आएको मान्छे छ भने यहाँ उसलाई राख्ने ठाउँ हुनु पर्यो। सिधै भिक्टिमको प्रिन्सिपलले के भन्छ भने सिधै घर, जस्तो मलाई बम्बईमा लगेर बेचेँ, नेपाल ल्याएर रेस्क्यु गरेर मलाई तत्काल घर नपठाऊ पुलिस भन्छ यसको प्रिन्सिपलले। राख केही दिन बाहिर राख, उसलाई चाहिँ भयो चित्त बुझाउने माध्यमहरू सिकाऊ, घरमा खबर गर, त्यसपछि मात्र बिस्तार उसलाई रिसोसियलाइजेसन गर अनि मात्रै घर पठाऊ भन्छ। त्यसैले गर्दाखेरि यो सोसल सेल्टरिङको व्यवस्था पनि हुनुपर्छ, जसलाई भिक्टिम सपोर्ट म्यानेजमेन्टले एड्रेस गर्छ। त्यसपछि अर्को भिक्टिम विटनेस असिस्टेन्स प्रोग्राम। मेरो पीडा कम्तीमा पनि तिमीले बोल्दैौ, तिमीलाई राज्यले सुरक्षा दिन्छ भन्ने किसिमको इन्स्योर राज्यले गर्नुपर्छ। त्यो चाहिँ भिक्टिम सपोर्ट म्यानेजमेन्टले त्यसलाई एड्रेस गर्छ।
त्यसैले भिक्टिम अर विटनेस एसिस्टेन्ट प्रोग्रामहरू ल्याउनुपर्छ। ल्याएको पनि छ नेपालमा, तर एप्लाई हुँदैन। सरकारी मुद्दा सम्बन्धी नियमावली 2055 को नियम 15 मा के अरे साक्षीलाई अदालतमा बलपत्र गर्न उपस्थित गरेर लाँदाखेरि नासुले पाए सरको टिएडीए दिने भन्छ, बलपत्र गर्न दिँदैन सरकारले। प्रोग्रामहरू ल्याउन खोजिएको छ, ल्याएको पनि छ, केही प्रोग्रामहरू छ, तर नेपाल हो। अर्को भिक्टिम असिस्टेन्स फन्ड, यो कोष मानव देशविज्ञान ओसार प्रसार नियन्त्रण 2064 असिस्टेन्टको भिक्टिम असिस्टेन्स फन्ड, भिक्टिमलाई सहयोग गर्ने कोष क्या, सहयोग कोष। भिक्टिमलाई जे परो, कुनै आवश्यक परो, केहीको समस्या परो, त्यो कोषबाट भिक्टिमलाई पैसा झिकेर दिने। मानव देशविज्ञान ओसार प्रसार नियन्त्रण 2064 मा छ यो कोषको व्यवस्था केन्द्रको। त्यस्तै अरू स्पेसिफिक केही एक्टहरूमा छ। अनि रेपमा छैन, प्रतिवादीले पैसा दिन सक्दैन, किनभने उसको घर सम्पत्ति केही पनि हुँदैन। न्यायाधीशहरूले पीडितले क्षतिपूर्ति पाउन नसक्ने प्रतिवादीलाई चाहिँ 5 वर्ष सजाय हो, रेप गरेको हुँदा भन्छ। धेरै छ अहिले, त्यस्तो धेरै पैसा छ। अनि अदालतले पीडितलाई हेरेको हेरेर बनाइदिन्छ। मनासिब माफीको क्षतिपूर्ति भन्छ रेप लले। पीडितलाई मनासिब माफीको क्षतिपूर्ति दिनुपर्छ भन्छ। सक्दैन अदालत भराउन, किनभने प्रतिवादीको घर पनि छैन, जग्गा जमिन छैन, रेपै मात्र गर्यो। अब अहिले सरकारले के गरौँ भने, यस्तो प्रतिवादीले भराउन नसक्ने अवस्था छ भनेदेखि अहिलेको सुधार हो, भराउन नसक्ने छ भने महिला जिल्लामा महिला बालबालिका कार्यालय भन्ने छ, त्यो कार्यालयबाट भराइदिनुपर्छ। पछि त्यो चाहिँ सरकारले सोध गर्नुपर्छ, सरकुन अफिसमा। यस्तै कचकचिक व्यवस्थाहरू गराएको छ। किन गर्यो यो सरकारले भने, अदालतले अब के गर्न थाल्यो भनेदेखि, अदालतले सरकारलाई धम्काउन थाल्यो। ल, प्रतिवादीको पैसा, घर जग्गा सम्पत्ति केही रहेनछ, यो रेप भिक्टिमलाई चाहिँ राज्यले पैसा दिने भनेर फैसला गरिदिन थाल्यो। केही 1-1.5 वर्षदेखि राज्य त सङ्कटमा पर्यो। त्यसपछि महिला बालबालिका कार्यालयलाई तिमीले पैसा दिने भनेर छोड्यो। अर्को होइन, हाम्रो मेकानिजम विक छ सर सबै कुरोमा, तर नेपाललाई दोष दिएर, हाम्रो नेताहरूलाई दोष दिएर मात्रै हुँदैन। इन्डिया छ भिलेन अर्को पनि। अर्को 6 नम्बर मेडिएसन एन्ड लिगल एड। मेडिएसन लिगल एडहरू यो चाहिँ के को लागि, यी जुन 6 नम्बरसम्म जुन कुरोहरू लेख्नु हो त्यो चाहिँ भिक्टिम सपोर्ट म्यानेजमेन्ट, सरी लिगल एड, एआइडी लिगल एड भनेको कानुनी सहायता। यो चाहिँ के को लागि भने भिक्टिम सपोर्ट म्यानेजमेन्टको लागि। र यसले के गर्छ भने भिक्टिमलाई तान्नु, अब गफ तान्ने कुरो हो क्या। अब यति भएपछि यसले के गर्छ भने, किनभने कपी त भर्नुपर्छ, यसले के गर्छ भने भिक्टिमलाई चाहिँ उनीहरू राइट इन्स्योर गर्नको लागि यसले बढावा दिन्छ। यस्तै गफ तान्ने त हो। चित्र त बनाउनु। पीडितको सम्बन्धमा अब म क्याटेगोरिकल्ली अहिलेको जुन युएन डिक्लेरेसन धेरै इम्पोर्टेन्ट छ है सर एन्ड मेन, सर मात्रै भन्नुहोस्, बायस छ क्या हाम्रो जेन्डर बायस। यो अहिलेको युएन डिक्लेरेसनको जुन कुरो गरे नि, त्यो चाहिँ इक्जाममा लेख्नुपर्छ सर, कनीकुती लेख्नुपर्छ। चाहे नेपालीकरण गर्नुहोस्, चाहे इङ्ग्लिसकरण गर्नुहोस् है। यसको थिम भनिदिन्छु है म, थोरै छ। युएन डिक्लेरेसन जुन अघि लेख्नु हामीले भन्यौँ, पीडित भनेको 2टा भन्छ, व्यक्ति र समूह। पीडित 2 किसिमको, व्यक्ति र समूह भन्छ। हाम भनेको हानि, नोक्सान, पीडा, एचएआरएम। हाम पनि यसले 3 किसिमको भनेको छ, शारीरिक, मानसिक र आर्थिक।
यो कुरोलाई तपाईँले खेलाउनु हो भने डेफिनेसन बन्छ है। त्यही भएर मैले यसको क्रक्स बनाइदिइरहेको छु। हार्म दुई किसिमको भनौँ, तीन किसिमको भनौँ, शारीरिक, मानसिक र आर्थिक। अर्को आघातको कुरो गर्यो यसले, कहाँ गऱ्यो भने मौलिक हकमा गऱ्यो, फन्डामेन्टल राइट्स, इन्फोर्समेन्ट अफ द फन्डामेन्टल राइट्स ड्यु टु दि बाई दि अफेन्डर होइन। यसले आघातको कुरो गर्यो, कहाँनिर गऱ्यो भने मौलिक हकमा गऱ्यो, लिगल राइट्स वा मौलिक हक, कानुनी हक, सरी है, कानुनी हक र मौलिक हक दुई किसिमको कुरो गर्यो यसले। आघात कहाँ गऱ्यो भन्दा कानुनी हक र मौलिक हक। त्यसपछि यसले के भनौँ भने नेक्स्ट नम्बर कति हो थाहा छैन। त्यसपछि कुनै काम गर्दा वा नगर्दा बाई दि एक्ट अर कमिटिङ अर अमिटिङ, कुनै काम गर्दा वा नगर्दाखेरि चुप लाग्दा पनि अपराध हुन्छ नि। जस्तो तपाईँले मैले उतै मान्छे मारेको देखिरहेको छु, चुप लगाएर यहाँ मुक्दर्शो गरेपछि त्यो म पनि पापी हो, अपराधी हो, दोषी हो। त्यसैले कुनै काम गर्दा वा नगर्दाखेरि तर त्यो कुनै काम गरे वा नगरे बापत फौजदारी कानुनको भायोलेसन हुन्छ भने त्यो अवस्था भिक्टिम हो भन्छ। अल्टिमेटली फौजदारी कानुनको भायोलेसन भन्छ यसले। अब प्र्याक्टिकलतिर छिर्छौँ हामी। भिक्टिम अफ क्राइम प्लेस्ड इन नेपाल। नेपालमा भिक्टिमको अवस्था के छ? लमा हामी लको पर्टिकुलर लहरूको कुरो जहाँ जहाँ भिक्टिमहरू छन् तिनलाई हामी भोलि मात्रै हेरौँ। 5:30 बजे सक्ने कि 6 बजे हो सर? तपाईँ खाइदिने होला, पकाउनु पर्ने पनि होला नि त फेरि। मेरो त घरमा बुढी छ। हजुर के अरे सर? 6:30 6सम्म चाहिँ गरौँ। 6सम्म दिन 5 मिनट्स। किन ब्रेक गर्नु? 6:30 नै त नगरौँ होला। मेरो पनि दोकानथली जानु छ है। मेरो सवारी साधन आज केही पनि छैन कि माइक कहाँ जाने हो सर? ए ल सर बाटो अब म ढुक्क छु है। त्यसो भए ब्रेक गर्ने कि सुरु गरौँ? कन्टिन्यू। अब सर गइरहेर जाउँ है। होइन यस्तो के सर, यो पढ्ने कुरो चाहिँ मेरो कल्चर के हो भने टेन्सन लिएर सिरियसली गएर पढेर काम छैन कि। रिल्याक्स पढ्ने हो, रिल्याक्स तालले पढ्ने हो। बुझिन्छ त्यही कुरो लेख्ने हो, नबुझे फेलै हुने हो। त्यहाँ नपढ्यो भने के बुझ्यो भने तर मेरो यो हजुर म यो कलेजको पढाइमा चाहिँ अलिक कमजोर मान्छे हो। लोकसेवाको पढाइमा चाहिँ अहिलेसम्म 1 नम्बरमै छु। अब एउटा सहसचिवको बाँकी छ है, त्यो पनि यस्तै स्टुडेन्ट छु। त्यो सहसचिवको लागि म पनि स्टुडेन्ट हो। यो कलेज बुकमा चाहिँ अलिकति सेकेन्ड थर्ड भइरहेको छु क्या। किनभने त्यो मेरो केमिस्ट्री मिलेको छैन क्या कलेजसँग। यो खोज्छ धेरै लेख्न, भित्र धेरै कुरो छिरा हुन्छ, वायात कुरो लेखेर हुन्छ, चाहिने कुरो लेख्नुपर्छ भन्ने मेरो कुरो हो। त्यसैले 4-5 पन्ना लेख्नुहोस् भनेर मैले भने। तपाईँहरू चाहिँ नबिग्रिनुहोस्। भिक्टिम अफ क्राइम प्लेस्ड इन नेपाल, यो इम्पोर्टेन्ट छ है। नेपालमा इक्जामको लागि इम्पोर्टेन्ट छ। नेपालमा के छ भिक्टिमको अवस्था भनेर सोध्छ इक्जाममा। यदि सोधेर भन्यो भने लेख्नै पर्छ, किनभने यो कोर्स भिक्टिमोलोजी हो। भिक्टिमोलोजी भनेको भिक्टिम जस्टिस सिस्टम एड्रेस गर्छ, यसले रुल गर्छ। र भिक्टिम जस्टिस सिस्टमको हामीले त्यसमा इन्टरटेन गरेपछि हामीले के छ त भिक्टिम नेपालमा कस्तो स्थिति छ भनेर लेख्नुपर्छ। ल के छन् चाहिँ भोलि जाउँला। आज चाहिँ भिक्टिमको स्थिति इन नेपाल। नम्बर 1, प्रोभिजन इन कन्स्टिट्युसन
यो संविधानमा व्यवस्था छ। किन यो कुरो मेन्सन गर्नु जरुरी छ भने पहिलो कुरो त नेपालमा जिन्दगीको नेपालको इतिहास नेपालको जिन्दगीमा यो पहिलोचोटि इन्डोर्स भयो संविधानमा भिक्टिमको अधिकारको बारेमा व्यवस्था गरियो। दोस्रो कुरो ल विच इज द ल अफ द ल्यान्ड, यो ल संविधान भनेको ल अफ द ल्यान्ड हो। त्यसैले गर्दाखेरि ल अफ द ल्यान्ड ल्यान्ड भूमि यो दुईटा कुरोले गर्दाखेरि पीडितको प्रोभिजन राइट अफ द भिक्टिम भन्ने कुरो भिक्टिमको नेपालको सन्दर्भमा क्वेसन आउँछ आएन भने पनि लेख्नै पर्छ। संविधानले अहिले व्यवस्था गरेर चाहिँ यो गौरवको कुरा हो। नम्बर 2 कन्सिडर्ड एज विटनेस। अब स्थिति के छ भन्दाखेरि नेपालको अवस्था हेर्दाखेरि कन्सिडर्ड एज विटनेस साक्षीको रूपमा मात्रै हेरिरहेको छ क्या यसलाई, साक्षी विटनेसको रूपमा मात्रै कन्सिडर गरिरहेको छ। इभन लले प्र्याक्टिस पनि त्यही छ, पुलिसले पनि त्यही हेर्छ, सरकारी वकिलले पनि त्यस्तै गर्छ, अदालतले पनि। अस्ति पुनरावेदन अदालतमा के मुद्दामा हो श्रीमान पीडित पछाडि थियो, महिला थिइन् पछाडि, तपाईँको कुरा आफ्नो मैले कुरो राख्छु अनि भन्नु है भने बोल्नुपर्छ, बोल्न पाउनुपर्छ, पीडितले बोल्न पाउनुपर्छ नि न्यायाधीशको अगाडि, सरकारी वकिलको अगाडि मात्रै बोलेर हुने हो र। भिक्टिम जस्टिस सिस्टमले त त्यही एड्रेस गर्छ नि, त्यही भएर क्रिमिनल जस्टिस सिस्टमकै पछाडि छ क्या अझै पनि। न्यायाधीशलाई के अरे पीडितलाई मैले भने तपाईँ बोल्नु है, तपाईँको कुरो भन्नु है पछाडि, रेप भएको थियो उसलाई। त्यसपछि बहस गरिसके अनि प्रतिवादीको वकिलले पनि विपक्षीले पनि बहस गर्यो। पीडितले श्रीमान म पीडित हो, म मेरो कुरो भन्नु पऱ्यो भनेर भनेको। न्यायाधीशले तपाईँको कुरो सरकारी वकिलबाट आइगयो नि, के नि कुरो छ र भन्छन् बुढा। भिक्टिम जस्टिस सिस्टमले यो रिक्वायर त गर्दैन नि यार, त्यो क्रिमिनल जस्टिस सिस्टमको कुरा, त्यो जमानाको कुरा गरिरहेको छन् कि बुढाहरू। के प्रिन्सिपलको कुरो हेर्नुहोस्। अनि हामीले जुन कुरो इन्डोर्स गरिरहेका छौँ भिक्टिम जस्टिस सिस्टम, न्यायाधीशले त्यो कुरो भन्नु मिल्दैन नि। तिम्रो कुरो सरकारी वकिलले भन्ने हो नि, पीडित उनलाई भएको रेप मलाई थाहा हुन्छ र मैले गरे हो मलाई थाहा हुन्छ कि जसलाई गरौँ उसलाई थाहा हुन्छ कि जो माथि भयो उसलाई थाहा हुन्छ। मानव ज्यान कर्तव्य ज्यान, जो घाइते कर्तव्य ज्यान भनेपछि ज्यान मार्ने त्यो जो मर्ने स्थितिमा पुगेको छ उसलाई थाहा हुन्छ। हामीले त उसको खालि रिप्रेजेन्ट गरिदिने मात्रै हो, उसको प्रतिनिधिको रूपमा गएर बोलिदिने मात्रै हो, चाहे प्राइभेट वकिल होस् चाहे सरकारी वकिल होस्। त्यही भएर यो भिक्टिम जस्टिस सिस्टमले के भन्छ भने हो त्यही भएर पीडित तिमी गर अदालतमा पनि बोल, रिप्रेजेन्ट गर। त्यही भएर भन्ने त हो तिमीले न्याय पाऊ फर द सेक अफ जस्टिस। त्यही कारणले त यो भिक्टिम जस्टिस सिस्टम आएको। अझै पनि भन्छन् किन बोल्नु पर्यो र तिमीले, यो त सही होइन। त्यही भएर कन्सिडर एज विटनेस साक्षीकै रूपमा हेर्छन् अझै पनि। तेस्रोमा अहिलेको हाम्रो स्थिति नो पार्टिसिपेसन इन प्रोसिडिङ्स भनेको मुद्दाको कारवाहीमा पार्टिसिपेसन हुँदैन। इन 3 फेज 3वटा चरणहरूमा पुलिसमा, सरकारी वकिलमा, अदालतमा कहीँ पनि पार्टिसिपेसन, प्रोसिडिङ्सको पार्टिसिपेसन, कारवाहीको पार्टिसिपेसनमा एक्टिभ पार्टिसिपेसन पीडितको हुँदैन। एकचोटि जाहेरी पुलिसमा परेपछि उसलाई जाऊ तिमी घर, अब तिम्रा मान्छे मैले समातेँ, अब यसलाई जेल हाल्छु, पुलिसको लक्ष्य नै त्यही हो। उसलाई जेल हाल्ला, उसलाई घरमा भात पाक्छ जस्तै गर्छ पुलिसले। सरकारी म पनि त्यही हो, म चाहिँ किन अचेत हुँदैन। आज यो मान्छेलाई जेल हाल्न पाइयो, साला 20 वर्ष सजाय गरिएछ, बहस त राम्रै गराएको थियो भने हामीलाई त्यो पीडितले के पाएन हाम्रो मतलबै छैन। अदालतले तपाईँ पीडित ल तपाईँको मुद्दाको बहस भइसक्यो, ल हामी फैसला गर्छौँ है, बाहिर बस्नुहोस्, बाहिरै राख्छ। पुलिसदेखि बाहिर बसेको महिला अदालतसँग पनि बाहिरै हुन्छन्। अनि कहाँबाट हुन्छ पार्टिसिपेसन। त्यसैले अहिलेसम्मको ट्रेन्ड के छ भने नो पार्टिसिपेसन इन प्रोसिडिङ्स। नेक्स्ट नम्बर नो ट्रेन द हर्ड अफ द भिक्टिम बिफोर सेन्टेन्सिङ हियरिङ। यो नो ट्रेन्ड द हर्ड HARD अफ भिक्टिम बिफोर सेन्टेन्सिङ हियरिङ। यो भनेको
प्रतिवादीलाई सजाय गर्दाखेरि त्यो न्यायाधीशले ल तिमीलाई 5 वर्ष जेल सजाय तोक्यो भन्छ नि, त्यो फैसला सेन्टेन्सिङको चाहिँ फैसला गर्ने बेलामा पीडितलाई बोलाउने चलन छँदै छैन हाम्रो दुनियाँ नेपालको दुनियाँको कुरा गर्दैछु है म, नेपालको दुनियाँमै छैन। बकपत्र गर्न आयो आयो जाहेरवाला आएको रहेछ ल बकपत्र गरेर के भनेछ मारेको भनेर चाहिँ ल ठोकेर त्यही हेरेर ठोकिदिन्छ। यो पीडितलाई कति वर्ष सजाय गर्नुपर्छ पीडितलाई सरकार र आँखा पीडितसँग सोध भन्छ। किन भन्छ त्यसको ऱ्यासनल एउटा छ। यो पीडित आज मलाई यसले मारो मेरो बुवालाई मारो भने यसलाई 188 लाएर 10 वर्ष छोड्दाखेरि त्यो कति वर्षको होला? 20 वर्षमा मारो भने 10 वर्ष 30 वर्षमा त्यो निस्किन्छ। म पनि यङै छु, भोलि त्यसले मलाई एट्याक गरेर मारिदिएपछि दिन जिन्दगी मेरो। दोस्रो कुरो, आज मलाई रेप गरेछ यसले 2 महिनामा के अरे यसले सफाइ पायो भने त तुरुन्त पुलिसको कस्टडी त्यो निस्किहाल्छ। निस्केपछि त फेरि मलाई यसले कहाँ छोड्छ? किनभने मैले त यसलाई मुद्दा चलाएको छु नि, यसले मलाई रेप गर्यो भनेर। त्यसैले हो यो ऱ्यासनल। यी पछाडिका ब्याकग्राउन्डहरूको कारणले गर्दाखेरि के भन्छ भने भिक्टिमलाई बिफोर द सेन्टेन्सिङ अफ दि केस भिक्टिमको पार्टिसिपेसन गराऊ, भिक्टिमको कुरो सुन भन्छ। त्यसैले हाम्रो स्थिति चाहिँ के छ भने नो ट्रेन द हार्ट अफ द भिक्टिम बिफोर सेन्टेन्सिङ हियरिङ। सुन्छ सर, त्यो त सेन्टेन्सिङको छुट्टै हुन्छ त्यहाँ। नेपालको जस्तो छैन, त्यही भएर त नेपालमा त छँदै छैन भनेकै त्यही भएर। जस्तो कानुनमा यो व्यवस्था छ, तिमी कति जान्छौ भनेर बाहिर सोध्छ। कहाँ यहाँ नेपालमा बाहिर बाहिरतिर त सोध्ने मात्र होइन सर, त्यहाँको सजाय यति यो पहिली यसले अपराध गरे हो कि होइन भनेर बहसै छुट्टै हुन्छ, अगाडि नै राखेर हुन्छ। अपराध गरेको हो कि होइन भनेर पहिली बहस हुन्छ। अपराध गरेको होइन भने सिधो सेन्टेन्सिङको बहसको त्यो दोस्रो दिनको प्रश्नै आउँदैन त्यहाँ त। अनि अपराध गरेको हो भन्ने निर्गेलमा पुग्यो भने अदालत निर्गेलमा पुग्यो भने फेरि सेन्टेन्सिङ हियरिङको दोस्रो छुट्टै कहिले फेरि दोस्रो फैसलाको चरणको बहस छुट्टै हुन्छ। यहाँ नेपालमा त त्यो छँदै छैन। एक दिन फैसला हुन्छ सिद्धि त्यही दिन ठहर्दैन। यसले कसुर गर्यो कि गरेन भने त्यही दिन हुन्छ, सजाय यति पनि त्यही दिन हुन्छ। यसले कसुर गर्यो कि गरेन भनेर छुट्टै सजाय छुट्टै बहस हुनुपर्छ। यसलाई कसुर गरेको हो ल अब यति सजाय हुन्छ भन्ने कुरो छुट्टै हुनुपर्छ। तर नेपालमा त्यो छँदै छैन। हो त्यो चरणमा चाहिँ पीडितलाई उसको कुरो सुनिनुपर्छ, किनभने उसको जोखिमको स्थिति कतिसम्म छ भन्ने कुरो अदालतलाई पनि थाहा पाउँछ। त्यो अनुसार अदालतलाई पनि सजाय गर्न सजिलो हुन्छ के अरे अक्युजलाई भन्ने हो। नेक्स्ट नम्बर, लेस इम्फेसिस कन्फिडेन्सियालिटी रेकर्ड। गोपनीयता राख्ने कुरो चाहिँ पीडितको गोपनीयता राख्ने कुरो चाहिँ इम्फेसिस त्यति दिँदैन। त्यही पुनरावेदनमै छु, त्यही भएर बारम्बार त्यही कुरा आउँछ। पुनरावेदन अदालतमा अस्ति नै एउटा बहस गर्दाखेरि श्रीमान धेरै मान्छे थिए, अरू दुनियाँ मुद्दा गवाउने थिए। श्रीमान यो चाहिँ गोप्य सुनवाई बन्द इजलासबाट हेर्ने मुद्दा भएकोले सबै मान्छेलाई त्यही अनुसारको व्यवस्था होस् भने बुढा न्यायाधीशहरू हो त ल तपाईँहरू बाहिर जानुहोस्, सबैजना बाहिर जानुहोस्। अनि आनन्दले ढुक्कले वकिल 2-3 जना पीडितहरू भएर बस। त्यो मतलब छैन कि मैले भन्न खोजेको वास्तै गर्दैन। नाम लिया साथी हाजिर भने जस्तै पुनरावेदनकै साथी आइपुग्नु अदालतमा पुनरावेदन अदालतकै न्यायाधीशकै कुरो गर्दै थिएँ मैले। श्रीमान यो होइन यो गोप्य सुनवाई हो श्रीमान भनेर भन्नुपर्छ अनि मात्रै मान्छे तपाईँहरू बाहिर जानुहोस् भन्छन्। त्यसैले लेस इम्फेसिस, नेपाल अहिलेको स्थिति के हो भन्ने प्रसङ्गमै छौँ अहिलेसम्म हामी। लेस इम्फेसिस कन्फिडेन्सियलिटी रेकर्ड मेन्टेन गर्ने कुरोमा चाहिँ महत्त्व त्यति दिँदैन। अर्को र इम्पोर्टेन्ट कुरो भनेको नेक्स्ट नम्बर, पीडितको परिभाषा छैन। यसलाई महत्त्व दिन्छन् मान्छे, पीडितको परिभाषा छैन भनेर। हिजोको एउटा त्यो अघि मैले भनेको कृषि विकास ब्याङ्क अपहरण रेप के मुद्दा धेरै नगर पनि जान्थ्यो नि, त्यो मुद्दा सुरु सदर भएको छ होइन। त्यसपछि त्यसपछि पीडितको परिभाषा छैन। हिजोको त्यो ब्याङ्कको मुद्दामा पनि रजित भक्त प्रधान हाम्रो सरले प्रतिवादीको तर्फबाट बहस गर्नुभएछ। पीडितको परिभाषा कहाँ दुनियाँमा छैन, नेपालको दुनियाँको कुरा गरेर है, नेपालको ल
पीडितको परिभाषा कहाँ गएर आछ र श्रीमान यो पीडित हो भन्ने बहस उठाउनु भएछ। तर पीडितको परिभाषा खोज्नुपर्ने स्थितिको यो दुनियाँ होइन क्या यो 22औं शताब्दी। हामी आफै परिभाषा बनाइसक्छौँ। युएन डिक्लेरेसन हेरौँ, युएन डिक्लेरेसनले ब्रोड कन्सेप्सन दिएको छ। अनि पीडित भनेको के हो भनेर बुझ्न नसक्ने हामी के लेमेन नालायक हो र? त्यो भएर चाहिँ यो पीडितको परिभाषा छैन भन्ने कुरो सानो हो। इक्जाममा चाहिँ लेख्नुपर्छ, किनभने हामीले कपीमा लेख्नु पनि छ। दोस्रो कुरो गनगन यस्ता कुराहरू ल्याउनुपर्छ क्या, होइन भने पास हुनु गाह्रो छ। पीडितको परिभाषा छैन संविधानमा त 21मा पीडितको राइट्स हुन्छ मात्रै भनेको छ, डेफिनेसन छैन। अधिकार पनि ऊ छैन, अधिकार कानुन त बन्नै पर्यो। कानुन बनाइनेछ भनेको छैन, तर कानुन त बन्छ। क्षतिपूर्ति यातना सम्बन्धी ऐन थियो, छुट्टै कुरो हो त्यो। अब पीडितको परिभाषा छैन, यति कुरो भएपछि अर्कोमा जाउँ। नेक्स्ट नम्बर युएन डिक्लेरेसन 1985 को राइट्सलाई स्वीकार्नुपर्ने। त्यसले बेसिकल्ली 4वटा राइटको कुरो गरेको छ है युएन डिक्लेरेसन। त्यसले त्यो राइटलाई स्वीकार्नुपर्ने भनेर भन्यो। त्यसले मेन्सन गरेको बेसिकली 4वटा फोकस गरेको राइट भनेको 1985 हो। त्यसले फोकस गरेको 4वटा राइट भनेको एक्सेस टु जस्टिस एन्ड फेयर ट्रिटमेन्ट, एक्सेस टु जस्टिस एन्ड फेयर ट्रिटमेन्ट। नम्बर 2 एन्ड फेयर ट्रिटमेन्ट, न्यायको पहुँच र फेयर ट्रिटमेन्ट। अर्को नम्बर 2 राइट टु रेस्टिट्युसन, RESTI TUTI पुनर्स्थापना। राइट टु कम्पेन्सेसन 3, एन्ड असिस्टेन्स ASSI ST ANC सहयोग, अरू धेरै सहयोग गर्नुपर्छ यसमा। सरी असिस्ट यो सहयोग क्या ASSI ST ANC। चौथो युएन डिक्लेरेसन थियो, मानवाधिकारको विश्वव्यापी घोषणा पत्र चाहिँ होइन फेरि, पीडितको विश्वव्यापी घोषणा अधिकार पत्र चाहिँ। नेक्स्ट नम्बरमा हामी नेपालको अवस्थामा छौँ है अघिदेखि नै। नेक्स्ट नम्बर त्यसैको नेक्स्ट नम्बरमा म्याथअप गर्दा वा बेल हियरिङ गर्दा पुनः आक्रमण हुने अवस्था छ छैन हेरिँदैन। म्याथअप गर्नको लागि प्रतिवादीलाई लगिन्छ, अनि हियरिङ गर्दाखेरि अदालतमा सुनवाई गर्नको लागि प्रतिवादीलाई लगिन्छ। त्यति बेला साँच्चै नै पीडाइ परेको छ भने त अदालत पनि आउँछ नि, पीडित पनि आउँछ। त्यति बेला पुनः आक्रमण हुने अवस्था छ कि छैन त्यो हेरिँदैन। दोस्रो, फैसला गर्दाखेरि यो फैसला गरेँ यो मान्छेलाई सफाइ दिएँ भने यसले पुनः अट्याक गर्न छ कि गर्न सक्ने स्थिति छ या रिसोसलाइजेसन हुने स्थिति छ भन्ने कुरोलाई विचार गर्दैन अदालतले। त्यसैले गर्दाखेरि पुनः आक्रमण हुने स्थिति छ कि छैन भन्ने कुरो पीडितको हकमा हेरिँदैन। हजुर यस्तो त मैले त देखाएको छु सर, मान्छे सफाइ पाएर वा सजाय कटाएर निस्किन्छ, त्यसपछि छिर्दै जेलभित्र छिर्दै पक्लास भनिरहेको हुन्छ, बाहिर निस्किन्छ देखाइदिन्छ। यस्तो 1-2वटा केसहरू नेपालका ठुला मान्छेहरूलाई देखि पनि सकेको छ। त्यतातिर नजाउँ। अर्को चाहिँ हाम्रो जस्टिस सिस्टममा न्यायाधीशहरूको सोच न्यून सजाय सकेसम्म न्यायाधीशको सोच सजाय कम गरौँ भन्ने हुन्छ क्या। किनभने मान्छे हो, गल्ती गरिहाल्यो, मरोस् न त है, 2-4 वर्ष बसेर निस्कियोस् वा 6 महिना बसोस् भन्ने सोचाइ हुन्छ। त्यो मानवीय स्वभाव पनि हो, न्यायाधीशलाई त्यसरी दोस्रो नै भन्दा पनि। तर हामीलाई लेख्नुपर्छ के भने न्यून सजाय गर्ने न्यायाधीशको परिपाटी पीडित उपरको उपेक्षा हो। पीडित उपरको उपेक्षा, पीडितलाई चाहिँ साइडमा राखेर यसलाई चाहिँ सजाय पाएको मरोलाई थोरै गर्ने, पीडितले के पायो भन्ने हेर्दैनौँ। प्रतिवादीलाई कतिसम्म के अरे सुविधा दिन सकिन्छ
भन्ने हेर्छ न्यायाधीशले, किनभने त्यो हाम्रो जस्टिस सिस्टम क्रिमिनल जस्टिस सिस्टमको विकास पनि दण्ड प्रदानबाट विकास भएकोले, दण्ड गर्नुपर्छ भन्नेबाट विकास भएकोले पीडित तो लोजीतिर गएको छैन। अर्को लास्टमा सजाय दिनु नै जस्टिस भएको मान्ने हाम्रो प्रचलन छ, जसलाई गभर्निङ चाहिँ क्रिमिनल जस्टिस सिस्टमले गरेको छ। सजाय दिनु नै जस्टिस, अघि सुरुमै पनि मैले भनेको थिएँ, त्यसले सजाय पायो वा सफाइ पायो भन्ने कुरोसँग हाम्रो न्याय सम्बन्धित छ। त्यसैले गर्दाखेरि अब नेपालको लले यसले यो हजुरको कोर्स मध्येका धेरै कुरोलाई समेट्न थालिसकेको छ है, धेरै कन्टेन्टहरूलाई समेट्छ। अघिको र अब हुने कुरोले नेपालको लले प्रोभाइड र प्रोटेक्ट गरेका राइटहरू कहाँ छन्, के हुन् भन्ने कुरामा नेपालको लले प्रोभाइड र प्रोटेक्ट गरेका राइटहरू एउटा मर्न पाउने अधिकार, सरी मार्न, मर्सी किलिङको त नेपालमा व्यवस्थै छैन, मार्न चाहिँ पाउने अधिकार छ। मार्न पाउने अधिकार आत्मरक्षा गरेर हजुर सरी बुझ्नु हजुर सेल्फ डिफेन्स ए म एक्सप्लेन गर्दैछु त यार, जोकिङको लागि मार्न पाउने अधिकार भने मैले, तर हो नि फेरि मार्न पाएन उसले, मुद्दा चल्दैन सिधै, मुद्दा चले पनि उसलाई अघि चार्ज त हुँदैन। लिगल्ली कानुनले नै तिमीले मार्न सक्छ भनेर छोडिदिएपछि मार्न पाउने अधिकार भएन। सेल्फ डिफेन्स, यसको मतलब सेल्फ डिफेन्स हो है। लिगल टर्म प्रयोग गर्दा चाहिँ हामीले सेल्फ डिफेन्स भन्नुपर्छ, तर भित्र लेख्दा प्याराग्राफमा लेख्दा चाहिँ मार्न पाउने अधिकार छ भन्दा फरक पर्छ। यो चाहिँ व्यवस्था जबरजस्ती गौडीको महल र मानव बेचबिखन ओसार पसार नियन्त्रण ऐन 2064, जबरजस्ती गौडीको महलको मानव बेचबिखन ओसार पसार नियन्त्रण ऐन 2064 र जबरजस्ती गौडीको महल। अर्को चोरीको महल, अदलको गोरु मार्यो भने अदलको महलमा सक्यो अरे नि, गोरु गाई गोरु मारेको अदलको महलमा होला, गोवध। त्यसपछि मार्न पाउने त कहाँ होला र, मार्नै पाउने त मान्छे मार्ने कुरो कहाँ छ। सम्पत्तिको रक्षा, सतीत्वको रक्षा, आत्मरक्षा, तीनवटामा छ। सरी सतीत्वको रक्षा, सम्पत्तिको रक्षा, आत्मरक्षा। अब लले नै कहाँ एड्रेस गराएको छ भन्ने कुरो नि, जगको महल छ, त्यसपछि गोवधको महल, चोरीको महल, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 समेतमा छ। अर्को नम्बर 2, हामी लले प्रोभाइड र प्रोटेक्ट गरेको राइटमा छौँ। नम्बर 2, कम्पेन्सेसन, राइट टु कम्पेन्सेसन। यो कम्पेन्सेसनको अहिले त धेरै कानुनमा छ, तर 2064 सालभन्दा अगाडि चाहिँ पीडितको हकमा यति राम्रा व्यवस्था गरेका थिएन। यो मानव बेचबिखन नियन्त्रण तथा ओसार मानव बेचबिखन ओसार पसार तथा नियन्त्रण ऐन 2064 पछि त्यो ऐन आएपछि, मानव बेचबिखनको ऐन 64 सालमा आएपछि त्यो मानव बेचबिखन ऐनले त्यो
पढ्नुपर्छ मानव बेचबिखन नियन्त्रण ऐन तपाईँहरूले पर्छ पर्छ त्यो एक्ट आएपछि त्यो पीडितको हकमा धेरै नयाँ व्यवस्थाहरू धेरै सुविधाहरू चाहिँ त्यो एक्टले ल्याएको छ। त्यसदेखि यता आएर जति लहरू बनेका छन् पीडितमा केही न केही एड्रेस गर्न थालेका छन् लले। किनभने इन्डोर्स नेपालमा चाहिँ भिक्टिमोलोजीको वा भिक्टिम जस्टिस सिस्टमको भइसकेका पनि छ, त्यो भएर पनि हुनसक्छ पछिल्लो बन्ने लहरूले भिक्टिमलाई राम्ररी एड्रेस गर्न थालेका छन्। जस्तो यो कम्पेन्सेसन पाउने राइटको सम्बन्धमा मुलुकी ऐनमै अपहरणको महल, सेक्सुअल हेरेसमेन्टको महल, सेक्सुअल हेरेसमेन्ट भनेको आशयकरणीको महल, रेपै भयो, अर्को सवारी तथा यातायात व्यवस्था ऐन 2049, यातना तथा क्षतिपूर्ति ऐन आफैमा भयो, अर्को मानवाधिकार ऐन आएकै पनि छ। धेरै छन् यो कुरो, जस्ट इक्जाम्पलको लागि यो लेख्दा हुन्छ। त्यसपछि नेक्स्ट नम्बर पुनर्स्थापना केन्द्र, रिहाबिलिटेसन सेन्टर, पुनर्स्थापना केन्द्र अरू एकमा पनि छ, तर बेसिकल्ली पुगस्टन मानव बेचबिखन नियन्त्रण मानव बेचबिखन ओसार पसार तथा ओसार पसार नियन्त्रण ऐन 2064 ले पुनर्स्थापना केन्द्र हुनुपर्छ भनेको छ। यस्तो अरू एक दुईवटा लमा स्पेसिफिकल्ली एड्रेस गरेको देखिने है मैले। त्यसपछि नेक्स्ट नम्बर प्रोटेक्सन एन्ड सेक्युरिटीको सम्बन्धमा पीडितको लागि है। यो प्रोटेक्सन एन्ड सेक्युरिटीको सम्बन्धमा चाहिँ पछिल्ला बन्ने लहरूले जस्तो अहिले ड्राफ्ट भइरहेको त्यही क्रिमिनल कोड भन्ने छ नि, क्रिमिनल कोड र सिभिल कोड अहिले जुन ड्राफ्ट भइरहेको छ, जमानादेखिको ड्राफ्ट भइरहेको, त्यसले एड्रेस त गरेको छ। अहिलेको तत्कालमा चाहिँ मानव बेचबिखन नियन्त्रण ऐनले त्यसैले प्रोटेक्सन र सेक्युरिटीको व्यवस्था गरेको छ, पुलिसले सुरक्षा दिन सक्ने व्यवस्था गरेको छ, र अरू धेरै लहरूले पीडितको संरक्षण गर्नुपर्छ। इभन सरकारी मुद्दा सम्बन्धी ऐन 2049, सरकारी वकिल सम्बन्धी नियमावली 2055 र अरू लज रिलेटिङ टु क्राइमले धेरै लहरूले व्यवस्था गरेको छ। अर्को राइट्स भनेको कन्स्टिट्युसनल राइट इज फन्डामेन्टल राइट एन्ड लिगल राइट्स। कन्स्टिट्युसनल राइट, फन्डामेन्टल राइट्स त थाहा भएको भाग के अरे धारा 21। त्यसपछि लिगल राइट्समा नागरिक अधिकार ऐन 2012, अरू ल जसले राइटको व्यवस्था गराएको छ त्यो सबै लहरू। यो अर्को नेक्स्टमा छ टिएडी, नेपालीमा चाहिँ दैनिक भ्रमण भत्ताको सुविधा पाउने पीडित वा साक्षीले, पीडित/साक्षी दैनिक भ्रमण भत्ताको सुविधा पाउने अदालतमा बगपत्र गर्न जाँदाखेरि यो सरकारी मुद्दा सम्बन्धी नियमावली 2055 नासुले एक दिनको पाएसहरू पाउँछ, बट नट इफेक्टिभ है छैन, लेखेको मात्रै छ, लिखा है दिखा नै अभी तक लेखेको छ, दिएको छैन कि सरकारले। हजुर पुलिसलाई चाहिँ फेरि दिन्छ, पुलिस बगपत्र गरेर भित्रभित्रबाट दिन्छ। के भन्छ दाबी पुलिस र सरकारी वकिलले चिठी बनाउने, पुलिसले दिने भन्छ। टिएडीको सुविधा अर्थात् अल्रेडी बुझ्नुपर्ने कुरो टिएडीको सुविधा छ, तर नट इफेक्टिभ भन्दा हुन्छ, प्रभावकारी छैन। अर्को नेक्स्टमा
प्रोभाइड र प्रोटेक्ट गरेको राइट मध्येमा रिफन्ड प्रोपर्टी सम्पत्ति फिर्ता गरिदेऊ भन्छ। यो सम्पत्ति फिर्ता गर्ने कुरो चाहिँ दसीको रूपमा जुन अघि सुरुमै उठाएको थियो मैले मेन्सन गराएको थिएँ, दसीको रूपमा पेश भएको सम्पत्तिहरू त पीडितको हुन्छ। पीडितको सम्पत्ति त्यसै पनि अदालतमा प्रमाणको रूपमा हामीले पेश गरिसकेपछि सम्पत्ति फिर्ता गरि नै हाल्छ। त्यो अदालतले राखेर निलाम गर्ने स्थिति गर्ने कुरा आउँदैन। सम्पत्ति फिर्ता गर्छ, तर त्यो राइटको रूपमा हो, राइट हो। त्यो भएर हामीले यसलाई चाहिँ महत्त्व दिनुपर्छ। फिर्ता गरेन के गर्ने भन्ने क्वेसन आउला। त्यसो भने यो राइट हो, त्यो हिसाबले फिर्ता गर्नुपर्छ भन्ने इस्यु हो। त्यसपछि अर्को नट कन्सिडर मेडिकल चेक एज अ राइट, नट फ्री मेडिकल ट्रिटमेन्ट। यो पीडितको मेडिकल ट्रिटमेन्ट गर्ने हस्पिटल लगेर चेकअप गर्ने चाहिँ पीडितको राइट हो भनेर हामीले लिँदैनौँ क्या यसलाई। हाम्रो लले, हाम्रो सिस्टमले बुझ्दैन। प्रतिवादीलाई पक्राउ पर्न साथ 24 घण्टा अदालत लानु अगाडि उसको स्वास्थ्य चेक भइसक्छ। चाहे टिभी लागोस् कि चाहे एड्स होस् कि जेसुकै होस्, चाहे नहोस् केही पनि नन भनेर डक्टरले लेखिदिन्छ केही नभए पनि। पीडित चाहिँ घरमा आनन्दले यो भाग जलेर बसिया छैन चेकअप। त्यसैले नट फ्री मेडिकल ट्रिटमेन्ट, एउटा कुरो फ्री पनि मान्छ है। फ्री त के गरोस्, ट्रिटमेन्ट त गर्दैन, फ्रीको त कुरै छोडिदिउँ। नट कन्सिडर मेडिकल चेक एज अ राइट, पहिलो कुरो त राइटकै रूपमा बुझिएको छैन नेपालमा। पीडितको राइट यो हो मेडिकल ट्रिटमेन्ट भन्ने। अर्को फ्री मेडिकल ट्रिटमेन्टको राइट उसको हो, जुन युनिभर्सल्ली एक्सेप्टेड प्रिन्सिपल हो। त्यसपछि अर्कोमा जो राइट टु बी हर्ड बट नट इन अल रेस्पेक्ट। राइट टु बी हर्ड HERD, सुनवाईको मौका दिनुपर्छ, सुनवाईको उसको कुरो सुन्नुपर्छ भन्ने कुरा हो। तर सबै अवस्थामा सधैँ उसका कुरा सुनिँदैनन्। त्यसपछि अर्को राइट टु लिगल एड। कुरो त दोहोरिन्छ है, कसले भन्नु, तपाईँले भन्नु हो। अनि विषय छ भिक्टिमोलोजी। कुरो गर्छौँ हामी भिक्टिम जस्टिस सिस्टमको, क्रिमिनल जस्टिस सिस्टम पनि त्यही छ। प्रसङ्ग पुलिस, सरकारी वकिल, अदालत, प्रसङ्ग मुद्दा, अनि कुरो नलिएर के पाउने अधिकार यही हो। यहाँभन्दा बाहिर हामी जान सक्दैनौँ। उही हामीले प्रिन्सिपल के हो, कति एडप्ट गरेका छौँ भनेर एनालाइसिस गर्ने। दोहोरिन्छ, यो दोहोरिन्छ धेरै। तपाईँहरूले पर्सि फिल गर्नुहुन्छ, इक्जाममा फिल गर्नुहुन्छ, तपाईँको एउटा क्वेसनसँग अर्को पनि एट्याच भइरहेको हुन्छ, त्यो पछि फिल हुन्छ। यहाँ अहिले मलाई मनमनी गाली गर्दा हुन्छ ल सालाले दोहोऱ्याउँछ मात्रै भनेर, त्यति बेला थाहा पाउनुहुन्छ। राइट टु लिगल एड, लोकसेवामा इभन सहसचिवको अस्ति मैले देखेमा दोहोऱ्याएको, दोहोरिन्छ। हामीले पढाउनु सरले एउटै च्याप्टर पढाएर वाट इज भिक्टिमोलोजी भने त्यही मेरो चाहिँ एक्सपिरियन्स, मैले नलेज सेयर गर्दाखेरि यो आस्पेक्ट चाहिँ हेर्नुपर्छ है, विभिन्न आस्पेक्ट हेर्नुपर्छ। एङ्गल आस्पेक्ट चाहिँ चाहे त्यो यो चाहिँ कमन हो, लोकसेवालाई पनि कमन हो, यसलाई पनि कमन हो। तपाईँले जति बढी आस्पेक्टहरू हेरेर जति बढी यसले त गफै खोज्छ, उसले चाहिँ फ्याक्ट खोज्छ, कमल पोखरेलले चाहिँ फ्याक्ट खोज्छ है, यसले त गफै खोज्छ। आस्पेक्ट जति धेर दिनुभयो, जति गफ गर्नुभयो, पास हुनुभयो। अब बोर्डै गर्नु छ नम्बर 1मै उसमै ल्याउनु छ भने त अब के गर्नुपर्छ है, तर पासै हुनु छ भने चाहिँ अप्ठ्यारो छैन कि। त्यसो भने यो भिक्टिमोलोजी यो त गफको विषय हो। भिक्टिमोलोजी होइन, भिक्टिमोलोजी भनिसकेपछि भिक्टिमोलोजीमा नेचर आउँछ। नेचर आइसकेको छ नि, आयो। भिक्टिमोलोजी भनेपछि यसको नेचर आउँछ। नेचर लाइक अब क्यारेक्टरिस्टिक्स गफ दिन आइहाल्यो। भिक्टिमोलोजी हजुर मैले आजको लागि सकेँ 6 बज्यो। यसको भिक्टिमोलोजीको क्यारेक्टरिस्टिक्स त्यहीँ पर्छ। अनि भिक्टिम के हो, भिक्टिमोलोजी के हो, भिक्टिम जस्टिस सिस्टम के हो, अघि 3वटा कुरो छुट्टा छुट्टा आइसकेको छ।
यही गफ जहीँ त्यहीँ ताने सिद्धि भयो नि गफै त हो नि सर आई विल कल ब्याक लेटर र सर एउटा त्यो अहिलेकै एउटा पोइन्ट बाँकी छ है जो दुईवटा पोइन्ट बाँकी छ त्यसपछि सक्यो त्यसपछि मलाई नि भोक लागेको छ राइट टु लिगल एड पछि क्यामेरा हेरिङको व्यवस्था नेपालमा छ क्यामेरा हेरिङ भनेको क्यामेरा खिचेर यसो गरेर चियाएर हेर्ने होइन सिसी क्यामेरा लाएर पनि हेर्ने होइन क्यामेरा हेरिङ भनेको बन्द क्लोज हेरिङ एक्ज्याक्टली क्लोज हेरिङ अदालतमा चाहिँ क्लोज हियरिङ भएर ढोका ज्यान त प्रायः लागेको हुन्छ ढोका पनि लगाइदिन्छ नि क्या लाउन त ठिकै हो क्लोज त क्लोजै हो तर पनि ढोकै लाएर गर्नुपर्छ भन्ने चाहिँ होइन कन्सेप्ट चाहिँ के हो भने अरूले पीडित पुनः आक्रमण नहोस् जसबाट जुन कुरो अरूले सुनेर कन्भे गर्छ के गर्छ उसलाई थ्रिटन हुनसक्छ पीडितमा थप आक्रमण नहोस् भन्ने दोस्रो कुरो यो पीडितको गोप्य कुरोहरू बाहिर नजाओस् भन्ने तेस्रो कुरो अनावश्यक जुन चासै उसलाई छैन किन त्यसलाई इन्टरटेन गराउने यिनै कुराहरू त्यसको पछाडिको रियाक्सनहरू तिनै हो क्लोज हियरिङ वा क्यामेरा हियरिङ भन्छ यो चाहिँ जबरजस्ती गौडीको मुद्दामा मानव बेचबिखनका मुद्दाहरूमा के अरे जिम्मास्न बेच्ने एउटै कुरो हो मानव बेचबिखन जिम्मास्न बेच्ने एउटै त हो नि यस्तै आशा गौडी त्यो लिस्टिङ छ है मैले अहिले बिर्सेँ त्यो लिस्टिङ चाहिँ बिर्सेँ त्यसपछि लास्टमा कन्फिडेन्सियालिटी रेकर्ड यो कन्फिडेन्सियालिटी गोपनीयता संरक्षण गर्ने अधिकार हो कन्फिडेन्सियालिटी मेन्टेन गर्न त निर्देशिका गोपनीयताको हक सम्बन्धी निर्देशिका जारी नै भएको छ अनि त्यसपछि यसको सिग्निफिकेन्ट नेपालको हकमा सिग्निफिकेन्ट कुरो भनेको पीडितले मलाई रेप हो म मानव बेचबिखन परेँ मलाई के अरे यस्तै अपराध जसलाई कन्फिडेन्सियालिटी मेन्टेन गर भने हुन्छ पुलिसदेखि नै सुरुदेखि नै उसको नाम ए कुमारी बी कुमार गौशाला क बानेश्वर ख यस्ता नाम दिएर उसको नाम चाहिँ छोपेको हुन्छ साइडमा नदेखिने गरी राखेको हुन्छ र अन्तिमसम्म सुरुदेखि मुद्दाको उठानदेखि मुद्दाको बैठान मुद्दा फैसलासम्म कार्यान्वयनसम्म यो कुरो गोप्य नै रहन्छ त्यो नेपालको हकमा पनि छ नेपालले प्रोभाइड र प्रोटेक्ट गरेको राइटहरू खासमा बेसिकल्ली धेरै होलान् बेसिकल्ली यो हो सर यति लेख्न सक्यो भने पनि सुन्न सक्नुहुन्छ र अन्तिममा लास्टमा पीडितलाई कोर फङ्सन र कोर राइट्स फर द भिक्टिम इज पीडितलाई केसको जानकारी डिमान्ड र रिसिभ गर्ने अधिकार डिमान्ड एन्ड रिसिभ पीडितलाई केसको विषयमा डिमान्ड गर्ने एन्ड रिसिभ गर्ने अधिकार हरेक कारवाहीमा हुनुपर्छ यो हाम्रो लले पनि भन्छ हाम्रो प्र्याक्टिसले पनि भन्छ एन्ड कन्सिडर्ड एज युनिभर्सल्ली एक्सेप्टेड प्रिन्सिपल फर दि भिक्टिम लास्टमा